कोरोना भाइरस कोभिड-19 सँग सम्बन्धित रहेर कान्तिपुर टेलिभिजनले तयार गरेको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइन यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन जस्तै आज पनि हामी फरक विषय लिएर उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा खास गरी लकडाउनको अवधिभर मानिसहरूले आफ्नो अत्यावश्यक सेवा र कतिपय आवश्यकताहरू कसरी पूरा भइरहेको छ, अत्यावश्यक सेवाको आपूर्तिको कस्तो व्यवस्थापन अहिले भइरहेको छ भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। हाम्रो यो कार्यक्रम तपाईँ आफ्नो फेसबुक पेज मार्फत पनि, कान्तिपुर टेलिभिजनको फेसबुक पेज र ट्विटर मार्फत पनि यो कार्यक्रमका विषयमा उठेका जिज्ञासा, सुझाव या प्रतिक्रियाहरू यहाँले प्रस्तुत गर्न सक्नुहुनेछ। अबको करिब 1.5 घण्टा 4 बजेसम्म हामी तपाईसँगै रहनेछौँ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम क्वारेन्टाइन। कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ र आज साथी नवराज र म हरेक दिन जस्तै तपाईँहरूको टेलिभिजन स्क्रिनमा आइसकेका छौँ। आज हामी कुराकानी गर्दैछौँ लकडाउनको यो समयमा तपाईँहरूले दैनिक जीवनमा चाहिने अत्यावश्यक सामग्रीहरूको जोहो कसरी गरिराख्नु भएको छ र विशेषतः चाहिँ जिल्लामा काठमाडौँ बाहिर चाहिँ कस्तो अवस्था रहेको छ त्यसबारे हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सो नवराज, अब अहिले काठमाडौँकै कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति अचम्मको स्थिति रहेको छ। अब बाहिर चाहिँ धेरै त्यो फलफुलकै कुरा गर्दाखेरि हामी पनि कुराकानी गरिरहेको थियो कार्यक्रम सुरुभन्दा अगाडि चाहिँ बाहिर चाहिँ अब चितवनमा चाहिँ फलफुल खेर गइरहेको छ, यहाँ काठमाडौँमा चाहिँ अलिक महँगो अवस्थामा बेचिरहेको पाएका छौँ। उत्पादन गर्ने र उपभोक्ता बीचको त्यो खालको अलिकति अवस्था कस्तो छ भने यो लकडाउनको अवधि छ, एक ठाउँबाट अर्को ठाउँमा जान आवत जावतको समस्या रहेको छ। कतिपय पसलहरू हुन त अत्यावश्यक सेवालाई खुल्ला गर्ने भनिए तापनि त्यसको कतिपय सामानको भण्डारणको कुरा, यी धेरै विषयले चाहिँ यस्तो अवस्थामा चाहिँ प्रभावित पर्ने गरेको हामीले देख्न पाएका छौँ होइन। यस्तो अवस्थामा चाहिँ खास गरी मानिसहरूले के कस्ता समस्याहरू भोग्नु परेको छ र सरकारका सरोकारवाला निकायहरूले यसको व्यवस्थापनमा कस्तो भूमिका खेलिरहेको छ भन्ने खालको कुरा चाहिँ आज हामी विशेषतः छलफल गर्नेछौँ। अब लकडाउनको पनि अब आज त हामी 36औं दिनमा पुगिसक्यौँ। अब लकडाउन निरन्तरता अब अझ 10 दिन जस्तो त हिजोबाट 10 दिन थपिने त भयो, तर व्यवस्थापनमा चाहिँ अब सरकारको कस्तो भूमिका छ अनि हाम्रा दर्शकहरूको पनि आफ्नै अनुभवहरू के कस्ता छन् भनेर पनि उहाँहरूको अनुभवलाई पनि हामीले फेसबुक र ट्विटर मार्फत समेट्ने चाहिँ प्रयास हरेक दिन गर्दै आएका छौँ। आज पनि गर्ने नै छौँ। सुप्रल, आज वैशाखको दोस्रो साता पनि एउटा तेस्रो साता प्रवेश गरिसक्यो। खास चैतको पहिलो सातादेखि नै नेपालको यो अत्यावश्यक सेवामा आवत जावतमा अलिकति असहजता भइसकेको थियो। वैशाख चैतको 11 गतिबाट त लकडाउन नै भएको थियो होइन। यस्तो अवस्थामा चाहिँ निश्चित समयसम्म मान्छेलाई त्यति धेरै जस्तै आफ्नो स्टोरेज हुन्छ, अलिकति भण्डारणको कुराले सहज नै होला। यो समय लम्बिँदै जाँदा चाहिँ धेरै खालका समस्याहरू भोग्नुपर्छ होइन। खाद्यान्नको कुरा होला, अरू औषधि लगायतका कुरा हुन्छ, अरू धेरै यस्ता अत्यावश्यक कुराहरूमा चाहिँ लामो समय लकडाउन लम्बिँदै जाँदाखेरि चाहिँ धेरै खालको समस्याहरू हुन सक्छन् होइन। सरकारले पनि त्यो निश्चित व्यवस्थापन छोटो समयलाई सजिलै होला, तर यो कहिलेसम्म जाने, कहिलेसम्म हुने र कहिलेसम्म मान्छेहरूको यो सहज आपूर्ति नभइन्जेलसम्मको वैकल्पिक व्यवस्था के हुन सक्छन् भन्ने विषय चाहिँ आज हामी हाम्रा विभिन्न जिल्लामा रहेर पत्रकारिता गर्ने पत्रकार साथीहरू र यहाँ केन्द्रमा मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयका सचिवसँग पनि यी लगायतका जिज्ञासाहरू आज हामी राख्ने प्रयास गर्छौँ। विशेष त अब स्वास्थ्य सेवाग्राहीहरूको समस्याबारे चाहिँ हामीले पहिलेका एपिसोडहरूमा पनि कुरा उठायौँ, तर आज चाहिँ अब दैनिक जीवन जोहो गर्नलाई नै यतिका दिन भइसक्यो लकडाउनको, अझ 10 दिन लम्बिने यो थपिएको छ हिजोबाट। सो अब यो समयमा चाहिँ अब हाम्रा दर्शकहरूले र साथसाथै अब जिल्लामा चाहिँ कसरी दैनिक उपभोग्य सामानहरूको जोहो गरिराख्नु भएको छ त्यसमा केन्द्रित रहेर चाहिँ हामी कुराकानी गर्नेछौँ। तपाईँहरूले पनि हामीलाई फेसबुक पेज मार्फत, कान्तिपुर टिभी HD को फेसबुक पेज मार्फत र साथसाथै हाम्रो ट्विटर @OurKTV मा पनि तपाईँका आफ्नै अनुभवहरू राख्न सक्नुहुन्छ। अहिले लकडाउनको यो स्थितिमा आज 36औं दिनसम्म आइपुग्दाखेरि दैनिक जीवनमा चाहिने उपभोग्य सामानहरूको जोहो कसरी गरिराख्नु भएको छ आज हामी त्यस विषयमा रहेर केन्द्रित 4 बजेसम्म कार्यक्रम क्वारेन्टाइनमा त्यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तर कार्यक्रममा विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ कोरोना भाइरसको आजको अपडेट्सहरू के रहेका छौँ एकपटक स्क्रिनमा हेरौँ न त। सुप्रल, संसारभर अहिलेसम्म कोरोना भाइरसबाट सङ्क्रमित हुने सङ्ख्या चाहिँ 30 लाख नागेको छ। 30,65,334 जना मान्छे कोरोनाबाट सङ्क्रमित भएको अवस्था छ भने अहिले चाहिँ 19,30,810 जनामा चाहिँ एक्टिभ केसेस रहेको अवस्था देखियो। त्यसै गरी 9,22,885 जना चाहिँ कोरोना भाइरस कोभिड-19बाट निको भएर घर फर्किनु भएको छ भने मृत्यु हुनेको सङ्ख्या 2,11,639 पुगेको छ।
30 लाख सङ्क्रमित भइसकेको अवस्था छ भने 2 लाखभन्दा बढी चाहिँ योबाट निधन भइसकेको अवस्था छ। त्यही भएर यसमा चाहिँ अलिकति नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अहिले 54 जना सङ्क्रमित, नेपालको जम्मा सङ्क्रमित सङ्ख्या 54 पुगेको छ भने करिब 16 जना भन्दा बढी चाहिँ निको भएर घर फर्किसकेको अवस्था छ नेपालमा। अहिलेसम्म मृत्युको केस नभए तापनि अलिकति सावधानी, अलिकति होसियारी अपनाउनु पर्ने छ। सरकारले लकडाउन जारी छ, लकडाउनको हिसाबले पालना गर्नुपर्ने, लकडाउनलाई अलिकति यसको आधारभूत आवश्यकताको बाहेक अन्य क्षेत्रमा मानिसहरू घरमै बसेर हैन आफ्नो दैनिकी चाहिँ अहिले घरमै सीमित रहेर अगाडि बढाउनु पर्ने परिस्थिति चाहिँ छ अहिले यति बेला। कार्यक्रममा आज हामी यही विषयमा अब विशेष त लकडाउनमा चाहिँ दैनिक उपभोग्य सामग्रीहरूको कसरी जोहो गरिरहनु भएको छ भनेर हाम्रो दर्शकहरूलाई पनि हामीले प्रश्न राखिसकेका छौँ। त्यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तर अहिलेलाई भने चाहिँ कार्यक्रममा अघि बढ्नुभन्दा अगाडि चाहिँ हाम्रो ट्रेन्डिङ टुडे सेक्सनमा जाउँ न त। सोसियल मिडियामा चाहिँ के कस्ता कुराहरू अहिले ट्रेन्डिङ भइरहेका छन् हामी हाम्रो ट्रेन्डिङ टुडे सेगमेन्टमा राख्ने गर्दछौँ र हेरौँ ट्रेन्डिङ टुडेमा आज कस्ता पोस्टहरू छन्। सुप्रल, आज चाहिँ अलिक धेरै नेपालको यो कोरोना भाइरससँग नेपालले एउटा खालको जुधिरहेको छ यो समस्यामाथि हैन। त्यसमा चाहिँ युरोपियन युनियनले चाहिँ नेपालमा झन्डै 10 अर्बको सहयोग गरेको छ कोरोना भाइरस विरुद्ध लड्नका लागि। नेपाल जस्तो कम आर्थिक उभाको विकासोन्मुख देशहरूको लागि चाहिँ छुट्याउने रकम अन्तर्गत नेपालले झन्डै 10 अर्बको सहयोग चाहिँ युरोपियन युनियनबाट पाएको रहेछ। त्यसमा चाहिँ करिब 7 अर्ब चाहिँ पहिला नै सहयोगको लागि भनेर आएको, अहिले चाहिँ कोरोना भाइरसको लागि भनेर चाहिँ यो विशेष नयाँ फन्डको लागि गएको भनेर चाहिँ खबर आएको छ। अर्को ट्रेन्डिङ टुडेमा चाहिँ अब नेपालमा जस्तै समस्या अफ्रिकामा पनि देखिएको छ। अफ्रिकामा चाहिँ अफ्रिका फियर्स पोचिङ सर्जेस कोभिड-19 लकडाउन वाइप्स आउट रेभेन्युज फ्रम वाइल्ड लाइफ टुरिज्म भनेर चाहिँ एउटा न्युज आएको छ जसले चाहिँ यो संरक्षणकर्ताहरूलाई चाहिँ एउटा नयाँ चुनौती थपिदिएको छ। नेपालमा पनि यस विषयमा हामीले क्वारेन्टाइनकै अगाडिको एपिसोडमा पनि कुराकानी गऱ्यौँ। अहिले चाहिँ विशेष त यो वनजङ्गल फडानीको र साथसाथै चोरी सिकारी वन्यजन्तुहरूको त्यो कुराहरू भइरहेको छ भनेर नेपालमा समस्या देखिएको थियो। यो चाहिँ अब अफ्रिकामा पनि यो हुनसक्छ कि विशेष त चाहिँ अफ्रिका चाहिँ एकदमै वाइल्ड लाइफ टुरिज्ममा निर्भर हुने भएकोले चाहिँ अब चाहिँ त्यो वाइल्ड लाइफ टुरिज्मको रेभेन्यू घटेकोले चाहिँ वाइल्ड लाइफ पोचिङतिर चाहिँ ध्यान केन्द्रित हुने हो कि भनेर चाहिँ त्यहाँ चिन्ता विकास भइसकेको रहेछ। सुप्रल, अर्को चाहिँ जस्तै अत्यावश्यक सेवा प्रदायक मध्ये विभिन्न पसलहरू, विभिन्न डिपार्टमेन्टल स्टोरहरू, सुपरमार्केटहरूलाई खोल्न दिने भनेर सरकारले निर्णय गरेको थियो। त्यही अन्तर्गत चाहिँ भाटबढिनी सुपरमार्केटमा यो टङ्गालमा चाहिँ केही वस्तुहरू बिक्री गर्दा त्यसको लागत, त्यसको मूल्य जति छ त्योभन्दा बढी मूल्य लिएको भनेर पाइएको हुनाले त्यसमा चाहिँ 3 लाख जरिवाना गरिएको भनेर वाणिज्य तथा आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, सरकारको यो आपूर्ति मन्त्रालय अन्तर्गतको विभाग हो, त्यसले कारबाही गरेको समाचारले पनि आज धेरै स्थानहरू पाएका रहेछन्। त्यसैगरी अर्को समाचार पनि सोसियल मिडियामा ट्रेन्ड भएकोमा चाहिँ आज चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया समकक्षी सी जिनपिङले चाहिँ सोमबार चाहिँ टेलिफोन मार्फत कुराकानी भएको र कुराकानीमा चाहिँ चिनिया राष्ट्रपति सीले चाहिँ कोरोना भाइरस विरुद्धको लडाइँमा नेपालले निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाएका छन् भनेर चाहिँ परराष्ट्र मन्त्रालयले जनाएकोमा चाहिँ यो समाचार पनि सोसियल मिडियामा ट्रेन्ड भएको हामीले पायौँ। चीन पहिलो कोरोना भाइरसको उद्गम स्थल पनि हो, हाम्रो नजिकको छिमेकी पनि र शक्तिशाली अर्थतन्त्र भएको देशको हिसाबले उसको नजिकको छिमेकीलाई नेपाललाई सहयोग गर्न सबै खालको तयार छ भनेर दुईटा देशका समकक्षी बीचको भेटवार्ताको टेलिफोन वार्ताको कुराहरूले स्थान पाएको रहेछ। अर्को चाहिँ यो इन्टरनेसनल एनजिओजहरूमा चाहिँ जसरी यो कोरोना भाइरसको विरुद्ध लड्नका लागि चाहिँ सहयोगहरू कम हुने त्यस्तो खालको आशंकाको चाहिँ एउटा अर्को समाचारले पनि आज निकै स्थान पाएको हामीले पायौँ। सो अब यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ विशेष त चाहिँ जो विकसित राष्ट्रहरूबाट जुन आउने फन्डिङ छ त्यो चाहिँ घट्न सक्ने हो कि भनेर पनि अब चाहिँ अनुमानहरू गरिएका छन्। यति नै थियो आज हाम्रो ट्रेन्डिङ टुडेको सोसियल मिडियामा हामीले पाएका पोस्टहरू। सोसियल मिडिया बाहेक चाहिँ सोसियल मिडियाकै कुरा गर्दाखेरि चाहिँ कान्तिपुर टेलिभिजन HDमा हामीले यही कार्यक्रमको लाइभ भिडियो सेयर गरेका छौँ। त्यो लाइभ भिडियोमा चाहिँ तपाईँले आफ्ना अनुभवहरू, आफ्ना भोगाहरू राख्न सक्नुहुन्छ। विशेष त आज हामी तपाईँहरूले अहिले यो लकडाउनको समयमा दैनिक उपभोग्य वस्तुहरूको जोहो कसरी गरिराख्नु भएको छ त्यो बारेमा चाहिँ हामीलाई तपाईँको अनुभव र भोगाहरू राख्नुहोस् हाम्रो फेसबुकमा सेयर गरेको लाइभ भिडियोमा। साथसाथै ट्विटरमा @OurKTVमा पनि हामीले एउटा ट्विट राखेका छौँ, त्यसमा पनि तपाईँले रिप्लाई गर्न सक्नुहुन्छ आफ्ना अनुभव र भोगाइहरू। विशेष त चाहिँ अब औषधि लगायत अन्य उपभोग्य सामग्रीहरू पनि कसरी जोहो गरिराख्नु भएको छ भनेर चाहिँ हामी कुराकानी गर्दैछौँ। सुप्रल, यसमा अलिक महत्त्वपूर्ण चाहिँ हामीले कसरी कस्ता एउटा वर्ग हुन्छन्, जस्तै महिला जो गर्भवती हुन्छ, सुत्केरी महिला कुरा होला, बालबालिका होला होइन, वृद्धहरूको लागि चाहिँ अलिकति आहार मात्रै भएर पुग्दैन, पौष्टिक आहार पनि चाहियो हो। यस्तो अवस्थामा चाहिँ मान्छेलाई खाने, एक ठाउँमा जाने आउने केही त्यस्तो खालको सुविधा नभइरहेको अवस्थामा पौष्टिक आहारको व्यवस्था कसरी गर्ने होइन, जसलाई त चाहिन्छ
होइन जस्तै बालबालिका सानसाना बालबालिकालाई सबै उनीहरूको बाल मस्तिष्क सबै कुरा वृद्धि विकासको लागि चाहिँ आधारभूत कुराहरू त चाहियो होइन त्यहाँ लकडाउन यो भनेर त्यसको खालको छुट हुने अवस्था हुँदैन त्यस्तो हिसाबले यस्तोमा चाहिँ अलिकति राज्यको पक्ष होला सरकार होला अरू निकाय होला होइन त्यहाँ पनि स्थानीय तहमा विभिन्न खालका संयन्त्रहरू होला त्यसले चाहिँ यस्तो कुराको प्रबन्ध चाहिँ गर्नुपर्छ भनेर पनि आइरहेको बेला चाहिँ केही स्थानीय स्तरमा अलिकति गर्भवती महिलाहरू सुत्केरी महिलाहरूको लागि चाहिँ पौष्टिक आहारको भनेर स्थानीय तहका सरकारहरूले व्यवस्था गरेको समाचारहरू पनि आइरहेका छन्। अब तपाईँकै व्यक्तिगत जीवनकै कुरा गरौँ न अब दैनिक उपभोग्य सामानहरू तपाईँले प्रयोग गर्ने चाहिँ सबै पाइराख्नु भएछ कि अहिले अलिकति सहज त छैन होइन सहजता नै छ हामी पनि आम मानिसभन्दा फरक हुन सक्दैनौँ फेरि यो कार्यालयको समय सबै कुरा हेर्दाखेरि चाहिँ कतिपय ठाउँमा ग्यासकोमा लाइन बस्न जान पाइँदैन रेगुलर फलोअप गर्न पाइँदैन होइन त्यस्तो अवस्थामा चाहिँ अहिले न्यूनतम सुरुवातकै अवस्था भयो हुनाले न्यूनतम आवश्यकता त पुरा भएका छन् तर अझ अलिकति समस्या चाहिँ बढ्ने अझै यसको समस्या बढ्दै जाने जति समय लम्बिँदै जान्छ लकडाउन लम्बिँदै जान्छ म मात्रै होइन हामी सबैको यो प्रतिनिधि उदाहरण यहाँले कुरा गर्नु मैले त्यो बुझेँ यसो समस्या बल्झिने थपिँदै जाने चाहिँ निश्चित प्राय देखिन्छ। अब यस्तो अवस्था त हामीले नाकाबन्दी बेला पनि अलिअलि भोगेका थियौँ त्यसमा चाहिँ अब विशेष त चाहिँ ग्यास नपाइने चाहिँ ठुलो समस्या थियो हामीले चाहिँ अब हिजो कार्यक्रम सके पश्चात चाहिँ मैले आफैले चाहिँ अरू सहकर्मी साथीहरूसँग कुरा गर्दै अहिले ग्यासको चाहिँ त्यस्तो कुनै सर्टेज अभाव चाहिँ छैन भनेर चाहिँ भन्नुभयो तर अरू खाद्यान्न सामग्रीहरू चाहिँ त्यसमा चाहिँ मूल्य वृद्धि अलि धेरै नै भएको छ कि भनेर चाहिँ कुराकानी भयो हरियो तरकारीको कुरा फलफुलको कुरा होइन यस्तो कुरामा चाहिँ अलि बढी समस्या छ किनभने ढुवानी यस्ता खालका सहज आपूर्तिको लागि पसलहरू खोल्न दिने भन्ने त छ तर जुन ठाउँबाट आउनुपर्ने हो होइन उत्पादन जो किसान जो उत्पादन गर्छ उनीहरूले बजार नपाइरहेको अवस्था छ यहाँ जो उपभोग गर्छ उपभोक्ताले यहाँ चाहिँ आपूर्ति नभइरहेको अवस्था छ त्यही भएर यो बिचमा अलिकति ग्याप जस्तो देखिन्छ हिसाबले चाहिँ कतिपय मान्छेहरूको न्यूनतम आवश्यकता पनि पुरा हुन सकेको छैन होइन तरकारीहरूले एकातिर खेर गइरहेको छ बजार नपाएर अर्कोतिर बढी मूल्य तिर्नु परेको छ सामान नपाएर यस्तो परिस्थितिको अलिकति सरकारी तहबाट अनुगमनको कुरा अलिकति सप्लाई चेनमा अलिकति परिवर्तन गर्नुपर्ने सुधार गर्नुपर्ने अवस्था चाहिँ पक्कै देखिन्छ। अब चीनकै अनुभवबाट सिक्ने हो भन्दाखेरि चाहिँ अब जब चीनमा चाहिँ वुहानमा जब यो कोरोना भाइरसको प्रकोप फैलिन थाल्यो त्यो बेला चाहिँ अब एकाएक अब लकडाउनमा जान अगाडि चाहिँ मूल्य वृद्धि हुन थालेको देखेर चाहिँ चिनिया सरकारले चाहिँ अरू प्रोभिन्सबाट चाहिँ सप्लाई चाहिँ निरन्तर कायम राखिराख्यो। अब हाम्रो देशमा पनि त्यस्तो व्यवस्थापन हुन चाहिँ अब आवश्यक नै छ अब त्यसमा चाहिँ अब सरकारले अलिकति चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदिनुपर्छ। अब यो व्यवस्थापनमा चाहिँ विशेष त अब जुन बजार नपाएर चाहिँ किसानहरूले गुनासो गरिरहेका छन् र साथसाथै उपभोक्ताहरूले चाहिँ अब महँगोमा सामान किनेर राख्नुपर्ने यो एउटा दुविधा छ अहिले यो एउटा डिलेमा चाहिँ क्रिएट भएको छ यसलाई व्यवस्थापन गर्न चाहिँ अब सरकारले अब महत्त्वपूर्ण भूमिका त खेल्नु नै पर्छ त्यसमा सरकारको भूमिका कस्तो रह्यो। आज हामी अझ विशेष कुराकानी चाहिँ रौत उदयपुर जहाँ चाहिँ कोरोनाको अलि बढी प्रभाव पनि रहेको छ धेरै मानिसहरू त्यो जिल्ला नै सेट गरिएको छ होइन त्यस्तो क्षेत्रमा चाहिँ कस्ता खालका प्रबन्ध हुन्छ भनेर त्यहाँको हाम्रा सहकर्मी छन् हामी कुराकानी गर्नेछौँ त्यहाँको अलिक विस्तृतमै कुरा गर्छौँ त्यहाँको ताजा अवस्था कस्तो छ मानिसहरूले कस्ता समस्या भोगिरहेका छन् बाहिर आउने जाने होइन भित्र छिर्ने केही रोकिएको छ यस्तो अवस्थामा चाहिँ अत्यावश्यक खाद्यान्नहरूको स्टोरेज कस्तो छ होइन मान्छेहरूलाई सप्लाई कसरी भइरहेको छ यो विषयमा हामी विशेष कुराकानी गर्नेछौँ र त्यो अलावा देशका अरू जस्तै विकट क्षेत्रहरू हुम्ला कर्णाली क्षेत्रको कुरा होला होइन सुदूरपश्चिम जो धेरै प्रभावित भएको ठाउँहरू हो होइन काठमाडौँकै कुरा गरिने मानिसहरूको अब बिस्तारै अहिले त जनघनत्व घटिरहेको छ धेरै मानिसहरू आफ्नो गाउँतिर आफ्नो घरतिर गएको हुनाले काठमाडौँको अलिकति घनत्व घटेको छ तथापि यहाँ पनि आपूर्तिको लागि चाहिँ के कस्ता प्रबन्धहरू भइरहेका छन् होइन सरकारी तहबाट के भइरहेको छ होइन हाम्रो फेरि यो कोरोना रोगको चाहिँ रोकथाम तथा नियन्त्रण सम्बन्धी चाहिँ उच्च स्तरीय समन्वय समिति पनि छ त्यसले दैनिक जस्तो आफ्नो मिटिङ बैठकहरू गरेर के कस्ता प्रयत्नहरू गर्ने लकडाउनै थप्ने लकडाउनै कुन तह गर्ने भन्ने पनि विभिन्न समीक्षाहरू भइरहेका छन् होइन कुन क्षेत्रमा सबै देशैभरि लकडाउन जारी राख्ने हो कि अब कुनै निश्चित अलिकति जोखिमयुक्त ठाउँहरूलाई अलिकति त्यसलाई केन्द्रीकृत गरेर त्यो ठाउँमा अलिक फरक खालको रणनीति अपनाउने वा अलिक सहज भएको ठाउँमा अलिक फरक खालको रणनीति अपनाउने हो कि भन्ने खालको कुराहरू पनि नभएका होइनन् तथापि अब 25 गतेसम्मका लागि त थपि नै सकेको छ होइन त्यस पछिका पनि अवस्थाहरूको मूल्याङ्कन गर्नको लागि पनि विभिन्न संयन्त्रहरू छ त्यसले पनि के कस्तो तयारी गरिरहेको छ यी लगायतका विषयका यी अनुभव कुराहरू यी तयारीका कुराहरू पनि आज हामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। अब विशेष त नाकाबन्दी पछाडि पनि यो कुरा उठेको हो हामी चाहिँ अब खाद्यान्नमा चाहिँ आत्मनिर्भर हुनु पर्यो है भनेर सायद अब यो कुराकानीमा हामी फेरि पनि फर्किन्छौँ होला अब किनभने चाहिँ अब अहिले यो अवस्थामा चाहिँ विशेष त अब खाद्यान्न सुरक्षा त सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब लकडाउनले गर्दाखेरि चाहिँ विश्वलाई नै प्रभाव परेको छ यसमा चाहिँ हामी आफै आत्मनिर्भर हुनुपर्छ भनेर चाहिँ 5 वर्ष अगाडि नै हामीले चाहिँ कुराहरू सुनेका हौँ
यसमा चाहिँ यो लेसन्स चाहिँ सिक्नुपर्छ भनेर त्यो बेला नै पाठ चाहिँ सिक्नुपर्छ भनेर कुराहरू चाहिँ उठेका हुन्। अब सायद यो लकडाउन पछि पनि त्यो कुराहरू चाहिँ आउँछ यो त लम्बिने अवस्था त देखियो होइन। त्यस हिसाबले अघि हामीले कुरा पनि गऱ्यौँ नि, जस्तै अघि हामीले हाम्रो सामाजिक सञ्जालमा क्वेसन पनि राखेका थियौँ होइन। त्यस्तो अवस्थामा चाहिँ यहाँले के कस्ता समस्याहरू भोग्नु भएको छ? हाम्रा श्रोता, हाम्रा जसले हामीलाई दर्शक हामीलाई हेरिरहनु भएको छ वा हाम्रो सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिने हुनेहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ होइन। उहाँहरूको समस्या कस्तो छ, कस्तो भोगाइ छ, उहाँले हाम्रो यो फेसबुक पेजमा सेयर गरेको भिडियोमा पनि लेख्नुभयो भने त्यसलाई पनि हामी कार्यक्रमको दौरानमा समेट्ने प्रयास गर्नेछौँ। अब यही क्रममा चाहिँ अब विशेष त अहिले धनगढीमा चाहिँ अवस्था कस्तो छ भनेर जानकारी लिनको लागि चाहिँ हामीसँग टेकराज जोशीजी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, हामीसँग आबद्ध हुनुहुन्छ। उहाँ टेकराजजीलाई कार्यक्रममा स्वागत गरौँ। टेकराजजी आवाज सुनिरहनु भएको छ? टेकराजजी कार्यक्रममा स्वागत छ। धन्यवाद। टेकराजजी, अब आज चाहिँ हामी कुराकानी गरिरहेका छौँ यो लकडाउनको समयमा चाहिँ दैनिक जीवनका लागि आवश्यक उपभोग्य सामग्रीहरू अब हाम्रा दर्शकहरूले कसरी जोहो गरिरहनु भएको छ, आम नागरिकहरूले कसरी जोहो गरिरहेका छन्, धनगढीको अवस्था के छ? खास गरी लकडाउनका कारण सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी पनि अछुतो छैन। धनगढीमा पनि लकडाउनको पूर्ण रूपमा प्रभाव परेको छ र खास गरी दैनिक उपभोग्य वस्तु, तरकारी लगायतका अन्य पसलहरू पनि, डेरी पसलहरू पनि खुलेका छैनन्। शहर बजारतिर अलिकति एक्सेस भएका ठाउँमा मानिसहरूले दैनिक उपभोग्य वस्तुहरू लुकीछिपी अलिकति नजिकै भएका पसलहरूमा साँझ बिहान खरिद गरिरहेका छन् भने ग्रामीण भेगतिर अलिकति दैनिक उपभोग्य वस्तुहरूको अभाव भएका समाचारहरू आइरहेका छन्। खास गरी लकडाउनका कारण ग्रामीण भेगका मानिसहरू शहर बजारतिर आउन सकेका छैनन् र ती क्षेत्रमा स्थानीय प्रशासन, यहाँको प्रदेश सरकार लगायत अन्य केही व्यक्तिहरूले पनि त्यो क्षेत्रमा ढुवानी हुन सकेको छैन, जसका कारण दैनिक उपभोग्य वस्तुहरू, नुन, तेल, चिनी, चामल लगायतका यी वस्तुहरूको अलिकति अभाव देखिएको छ। यद्यपि सम्बन्धित ठाउँका स्थानीय तहहरूले त्यो व्यवस्था गरिरहेका छौं भनेका छन्, तर अहिलेसम्म पनि त्यो जुन रूपमा सहज रूपमा त्यो व्यवस्थापन हुनुपर्ने हो हुन सकेको छैन र शहर बजारतिरै पनि लकडाउन अलिकति कडाई गरिएको छ। 2-4 दिन अगाडिसम्म अलिकति खुकुलो थियो हिजोसम्म भने गिरह मन्त्रालयले हिजो परिपत्र गरिसकेपछि आज लकडाउन अझै कडाई गरिएको छ। त्यसकारण सर्वसाधारणहरू बाहिर निस्किन पाएका छैनन्। उपमहानगरपालिकाले केही दिन डेलिभरी गरेर भए पनि हामी टोलटोलमा पुर्याउँछौं भनेको थियो, तर त्यो 1-2 दिन कार्यान्वयन भयो, त्यसपछि कार्यान्वयन हुन सकेको छैन, जसका कारण दैनिक उपभोग्य वस्तुको अलिकति अभाव नै सिर्जना भएको छ र जुन हिसाबले सरकारले यो लकडाउनका समयमा सर्वसाधारणलाई दैनिक उपभोग्य वस्तुका सामानहरू को सहज पहुँच गर्नुपर्ने हो, त्यो पहुँच अहिलेसम्म पुर्याउन सकेको छैन। त्यसकारण सर्वसाधारणको दैनिकी अलिकति कष्टकर भइरहेको अवस्था छ। टेकराजजी, काठमाडौँको सन्दर्भमा कुरा गर्ने हो भने बिहानको केही निश्चित समय यहाँका पसलहरू खोल्न दिएको अवस्था छ भने खाद्यान्न लगायतको र अन्य पनि अत्यावश्यक जस्तै मेडिकलको कुरा होला होइन, अरू धेरै जस्तै खानेपानीको कुरा, यस्तो कुराहरूको चाहिँ दिनभरि नै सहज रूपमा आवत जावत गर्न दिएको अवस्था छ काठमाडौँमा। त्यहाँ धनगढीको अवस्था चाहिँ कस्तो रहेको छ? त्यहाँ चाहिँ जस्तै अत्यावश्यक पसलहरू खोल्ने दिने सन्दर्भमा र यो मेडिकल कतिपय जस्तै औषधिहरूको त्यसको आपूर्तिको व्यवस्थापन चाहिँ कस्तो पाउनुभयो यहाँले? नवराजजी, खास गरी यहाँले भने जस्तै हिजोसम्ममा सुदूरपश्चिम प्रदेशको यो राजधानी धनगढी लगायत यस क्षेत्रमा अलिकति लकडाउन खुकुलो थियो। मैले अघि पनि जानकारी गराए र गृह मन्त्रालयले हिजो परिपत्र गरे लगत्तै आजबाट अलि लकडाउन कडाई भएको छ र औषधिजन्य पदार्थको ढुवानी र अन्य ढुवानी जुन भारतबाट आउनुपर्ने हो त्यो ढुवानी एकदमै नियमित रूपमा आपूर्ति भइरहेको छ। औषधिका पसलहरू खुलेका छन् र साँझ बिहान मुख्य सड़क बाहेक भित्री सड़कहरूमा अलिकति फाटाफुट्टा पसलहरू खुलेका छन्। शहर बजारमा दैनिक उपभोग्य वस्तुको अभाव छैन, तर अलिकति भित्रबाट शहर बजार आउन मान्छेहरू डराइरहेको अवस्था छ। जस्तो प्रहरी प्रशासनले अनुमति नलिएका शहरी साधनहरूलाई नियन्त्रणमा लिने गरिरहेको छ, त्यसकारण पनि मान्छेहरूलाई अलिकति आउन सहज भइरहेको छ। ग्रामीण भेगतिर उत्पादित तरकारी लगायतका अन्य वस्तुहरूले बजार पाउन सकिरहेको छैन। धेरै किसानहरूका तरकारीहरू बारीमै कुहिरहेको अवस्था छ र अस्ति केही दिन अगाडिसम्म बिहान 6 बजेदेखि 9 बजेसम्म 2-3 घण्टा बजार खोल्न दिने र साँझ पनि केही समय सामाजिक दूरी कायम गरेर अलिकति सचेतना अपनाएर पसलहरू खोल्न दिने निर्णय भएको थियो, तर प्रशासनले अहिले त्यो पनि बन्द गरिदिएपछि अलिकति दैनिक उपभोग्य वस्तुको असहज स्थिति सिर्जना भएको छ र ग्रामीण भेगतिर ढुवानी हुनुपर्ने जुन दैनिक उपभोग्य वस्तुका चीजहरू हुन् ती वस्तुहरूको पनि सहज रूपमा ढुवानी हुन सकेको छैन। यद्यपि प्रशासनले दैनिक उपभोग्य वस्तु लगायत अन्य वस्तुहरूको ढुवानीमा पास लिएर नियमित सुचारू गर्न आग्रह गरेको छ, दूध, पानी लगायतका वस्तुहरू। तर ग्रामीण भेगका मान्छेहरू अझै पनि शहर बजार आउन अलिकति डराइ
चलाइरहेको अवस्था, उहाँहरूको पास लिनका लागि जिल्ला प्रशासन कार्यालयमै पुग्नुपर्ने जुन बाध्यता छ, त्यसकारण उहाँहरूलाई त्यहाँ पास लिनका लागि आउनै पनि अलिकति समस्या भइरहेको स्थिति छ नवराजी। टेकराजी, यो साथसाथै जस्तै यो लम्बिँदै जाँदाखेरि या विभिन्न ठाउँमा पुग्नु भएको छ, विभिन्न सर्वसाधारणहरूलाई भेटघाट पनि गर्नुभएको होला औपचारिक अनौपचारिक रूपमा। मान्छेहरूले घरमा नुन तेल दाल चामल यस्ता कुराहरू, चिनीको कुरा होइन, यस्तो कुरा चाहिँ मौजात राख्ने, लकडाउन झन्डै तपाईँ 1 महिनाभन्दा पनि अझ बढी भइसकेको अवस्थामा चाहिँ ती मानिसहरूले के कस्तो अनुभव सुनाउँछन् यहाँहरूलाई भेट्दाखेरि चाहिँ? हो, खास गरी अब 1 महिनाभन्दा पनि बढी भइसकेको छ लकडाउन, र लकडाउनका कारण जनजीवन अत्यन्तै कष्टकर छ। खास गरी दिनभरि दैनिक मजदुरी गरेर साँझ बिहान गुजारा गर्ने वर्गहरूलाई लकडाउनको सबैभन्दा बढी प्रभाव परेको छ। उनीहरूलाई खाद्यान्नको मौजात र त्यो भन्दा पनि उनीहरूलाई अब खाद्यान्न कसरी जुटाउने भन्ने एउटा पिरलो छ। अब उहाँहरू जस्तो बिहान साँझ रिक्सा चलाएर दैनिक मजदुरी गरेर जो गुजारा गर्नुहुन्थ्यो, उहाँहरूको मुखमा माड लाग्न नसकेको स्थिति छ। यहाँको प्रदेश सरकार, स्थानीय तहले यसरी दैनिक मजदुरी गर्ने वर्गलाई हामी राहत उपलब्ध गराउँछौं, नगद उपलब्ध गराउँछौं, खाद्यान्न उपलब्ध गराउँछौं भनेर केही दिन अगाडि घोषणा पनि गरेका थिए। तर अहिलेसम्म पनि सहज रूपमा जुन त्यस्ता वर्गहरूलाई राहत उपलब्ध गराउनु पर्ने हो, त्यो राहत उपलब्ध भइ नसकेको अवस्था छ। हुने खाने वर्गहरू, पैसा भएका मान्छेहरूलाई त त्यति गाह्रो छैन, किनभने उहाँहरूले विभिन्न टेक्निकहरू अपनाएर साँझ बिहान लुकी चोरी गरेर शहर बजार गएर अर्थात भित्रकै पसल गएर त्यो एक्सेस गरेर पनि ल्याउनु भएको छ भने जुन मुक्तकमय बस्तीहरू, सुकुम्बासी बस्तीहरू, यस्ता बस्तीमा बस्ने जुन दैनिक मजदुरी गरेर खाने वर्ग हुन्, उहाँहरूलाई एकदमै दैनिक कष्टकर भएको अवस्था छ। अहिले मैले यही बाहिर बसिराख्दाखेरि पनि एकजना रिक्सा चलाउने व्यक्तिसँग कुराकानी गरेको थिएँ। आज 1 महिना भइसक्यो, उहाँ बिहान साँझ रिक्सा जस्तो बैंकबाट धितो निकालेर एउटा रिक्सा निकाल्नु भएको थियो, इलेक्ट्रोनिक रिक्सा, त्यसको धितो तिर्न पनि सक्नु भएको छैन। त्यही रिक्सा चलाएर उहाँले साँझ बिहान आफ्नो 7-8 जनाको परिवार पाल्नुहुन्थ्यो। उहाँलाई अब त्यो अहिलेसम्म राहत पनि एक सुको कहीँबाट पनि पाउनु भएको छैन। अलिकति पहुँच हुने वर्ग, राजनीतिक दलसँग टाठाबाटाहरूले राहत पाइरहेको अवस्था छ भने त्यस्तो पहुँचमा जान नसक्ने मान्छेहरूले राहत पनि पाउन नसकेको अवस्था छ र उनीहरूको दैनिकी सबैभन्दा कष्टकर बनेको छ। र सरकारले यसतर्फ, तीनै तहका सरकारले यसतर्फ तत्काल ध्यान दिन जरुरी छ। उनीहरूको लगत पनि संकलन भएको छैन अहिलेसम्म। तत्काल यस्ता कति वर्ग छन् उपमहानगरपालिका वडा स्तरबाट उनीहरूको लगत संकलन गरेर साँझ बिहान खानै नपुग्ने वर्गलाई तत्कालका लागि राहत उपलब्ध गराउनु पर्ने अवस्था छ। जस्तो नुन तेल लगायतका अन्य दैनिक उपभोग्य वस्तुको बजारमा अभाव छैन। मैले साल ट्रेडिङ, यहाँको आयल निगम लगायतका धेरै ठाउँमा यो खाद्य संस्थानमा पनि सम्पर्क गरेको थियो। सबै ठाउँमा अर्थात ठूला व्यापारिक घरानाहरूमा पर्याप्त रूपमा भारतबाट नियमित रूपमा ढुवानी भइरहेका कारण त्यस्तो अभाव छैन। तर गरिब मजदुरी गरेर खाने वर्ग अहिले यो लकडाउनको सबैभन्दा ठूलो मारमा परिरहेको अवस्था छ नवराजी। टेकराजी, अब यही क्रममा चाहिँ बजार मूल्यको कुरा गरौँ। अब त्यहाँ पाइने उपभोग्य सामग्रीहरूको चाहिँ बजार मूल्य स्वाभाविक जस्तै छ कि अहिले यो अवस्थामा चाहिँ अलिकति बढेको छ? खास गरी लकडाउन सुरु भएको 10-15 दिनसम्म बजारमा अलिकति त्यही मूल्यमा थियो भने बीचमा अलिकति कालाबजारी पनि भएको छ। जस्तो अहिले ग्रामीण भेगबाट मैले अघि पनि जानकारी गराए तरकारीहरू ढुवानी हुन सकेका छैन, बारीमै कुहिएको अवस्था छ भने सस्तो मूल्यमा जस्तो 10 रुपियाँ 15 रुपियाँमा काँक्रा ल्याउने बजारमा 40 रुपियाँसम्म पनि बेचिरहेको। त्यसै गरी ग्यासको पनि तपाईको एउटै ग्यासमा 30-40 रुपियाँसम्म बढी लिएको पनि पाइएको छ। त्यसै गरी तरकारीमा पनि यो भएपछि यहाँको वाणिज्य तथा आपूर्ति र उपमहानगरपालिकाले अनुगमन गरेको छ र अनुगमनका क्रममा 2-3 जना व्यापारीलाई 2 लाख 3 लाखसम्म जरिवाना गराएको पनि अवस्था छ। र त्यो भइसकेपछि अलिकति कन्ट्रोल भएको अवस्था छ र बीचमा अलिकति कालाबजारी र महँगो मूल्यमा सामान बेच्ने एकदमै भएको थियो। तर जुन रूपमा अझै पनि अनुगमन हुनुपर्ने हो त्यो अनुगमन भएको छैन। केही सीमित मान्छेहरूले आग्रह गरेपछि, उहाँहरूले गुनासो गरेपछि अनुगमन भएको छ। तर नियमित रूपमा जसरी अनुगमन हुनुपर्ने हो त्यो अनुगमन नभएका कारणले अलिकति भित्री भेगहरूमा, सहर बजारका मुख्य भाग बाहेकका भित्री ठाउँहरूमा अझै पनि कालाबजारी भइरहेको र त्यो क्षेत्रमा अनुगमन नभएको जनगुनासो व्यापक रूपमा उठिरहेको छ। टेकराजी, यो चाहिँ खाद्यान्नको कुरा भयो होइन, मान्छेले दैनिक जीवनमा आइपर्ने। अर्को उपचारको कुरा पनि गर्यौँ होइन, मानिसलाई त्यहाँ जस्तै यही कोरोनाको आशंका गरेको टेस्टको कुरा, त्यसपछि बिरामी पर्यो भने अस्पताल जान आउने कुरा, त्यसपछि औषधिको कुराहरू, त्यसको अवस्था चाहिँ के छ? स्वास्थ्य अवस्थाको सन्दर्भमा चाहिँ सुदूरपश्चिम त्यो क्षेत्रको अवस्था कस्तो देख्नु भयो तपाईँले?
नवराजजी, खास गरी सुदूरपश्चिम प्रदेशमा 5 जनामा कोरोना संक्रमण भएको थियो भने 5 जनाको सेती प्रादेशिक अस्पतालमा उपचार भएको थियो। तीमध्ये 4 जना उपचारपछि निको भइसकेर घर फर्किसकेका छन् भने 1 जनाको अहिले पनि सेती प्रादेशिक अस्पतालको कोरोना उपचार आइसोलेसन वार्डमा राखेर उपचार भइरहेको छ। उनको 5औं पटक पनि रिपोर्ट पोजिटिभ नै आएका कारण उनलाई घर पठाउन नसकेको भनेर चिकित्सकहरूले बताउनु भएको छ। खास गरी सुदूरपश्चिम प्रदेशको धनगढीमा रहेको सेती प्रादेशिक अस्पताल सुदूरपश्चिम प्रदेशको रेफरल अस्पताल हो। 9वटै जिल्लाका बिरामीहरूको उपचार गर्ने यो अस्पताल पनि हो र यहाँ केही विशेषज्ञ चिकित्सकहरू पनि हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशका अन्य जिल्लामा स्वास्थ्य अवस्था अत्यन्त नाजुक छ। ती क्षेत्रमा अहिले पनि चिकित्सकको चरम अभाव छ। विशेषज्ञ चिकित्सकहरू 1 जना पनि छैनन् र धनगढीमा रहेको सेती प्रादेशिक अस्पताललाई कोरोना उपचार केन्द्र बनाइसकेपछि मान्छेहरूमा एक किसिमको त्रास उत्पन्न भइसकेपछि त्यहाँ जुन 100औं मान्छेहरूको दिनमा उपचारका लागि भिड हुन्थ्यो, त्यहाँ डायलासिसको उपचार पनि हुन्थ्यो, अन्य विभिन्न उपचार सबै किसिमका उपचार त्यहाँ हुन्थे। तर कोरोना संक्रमितको उपचार त्यही ठाउँमा हुँदाखेरि अहिले त्यहाँ बिरामीको अवस्था अत्यन्त न्यून छ। थोरै मात्रै बिरामी आइरहेका छन्। धेरै मान्छेहरू डर त्रासका कारण अहिले पनि रोग पालेर रोग लुकाएर घरमै बस्नुपर्ने बाध्यता छ। कतिपय जस्तो सवारीको जोहो नहुँदा पनि बजार आउन सकिरहेका छैनन्। बुकिङ गरेर आउँदाखेरि ठूलो एकदमै सरको मूल्य लिनुपर्ने बाध्यता छ र अस्पतालमा बिरामीहरू आउन नसकिरहेको अवस्था छ। मैले सेती प्रादेशिक अस्पतालका इमर्जेन्सी विभाग प्रमुख डाक्टर जगदीश जोशीसँग पनि केही बेर अगाडि कुरा गरेको थिएँ। उहाँले भन्नुभएको छ कि अस्पताल अब खतरामुक्त छैन, किनभने 4 जना बिरामी कोरोना संक्रमित बिरामी उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ। 1 जना जो हुनुहुन्छ उहाँको पनि अवस्था सामान्य रहेको छ र उहाँलाई पनि छुट्टै बिल्डिङमा राखेर उपचार भइरहेको छ। त्यसकारण तपाईहरू उपचारका लागि अस्पताल आइदिनुस्। अस्पतालमा त्यस्तो खतरा छैन। हामी चिकित्सकहरू अब तपाईको उपचार गर्न एकदमै सक्षम छौं। तपाईहरू उपचार आइदिनुस् भनेर पनि चिकित्सकहरूले अपील गर्नु भएको छ। तर एउटा सन्तास डर त्रासका बीच बिरामीहरू अहिले अस्पताल आउन नसकिरहेको अवस्था छ र हामीले डडेलधुरा लगायतका विभिन्न ठाउँमा पनि जनगुनासो सुन्यौं। डाक्टर गोविन्द केसी अहिले डडेलधुरामा त्यहाँ निशुल्क रूपमा उपचारमा सघाइराख्नु भएको छ। उहाँले एउटा विज्ञप्ति पनि जारी गर्नु भएको थियो। अहिले पनि एम्बुलेन्स त्यहाँका निजी गाडी चालकहरूले 10,000, 15,000, 20,000 लिएर पनि नजिकै दूरीमा पनि त्यति महँगो चर्को शुल्क तिरेर उहाँहरूले उपचारका लागि अस्पतालसम्म आउनु परिरहेको अवस्था छ। यो अवस्थामा कम्तीमा पनि सरकारले अहिले सरकारी सवारी साधनहरू त्यत्तिकै थन्किरहेको अवस्था छ। यसरी दूरदराजका मान्छेहरूलाई अस्पतालसम्म सहज पहुँचका लागि उहाँहरूलाई अस्पतालसम्म ल्याइदिनुपर्छ भन्ने एउटा किसिमको माग नागरिक समाज र यहाँको जनस्तरबाट पनि उठिरहेको अवस्था छ। टेकराजजी, अब टेस्टिङको कुरा गरौँ न। त्यहाँ अब यो कोरोना भाइरस कोभिड-19 को लागि टेस्टिङले चाहिँ गति लिइरहेको छ कि छैन अहिले? पक्कै पनि सुदूरपश्चिम प्रदेशमा खास गरी सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, बैतडी, दार्चुला लगायतका विभिन्न नाकाबाट लकडाउन अर्थात सीमा नाका बन्द भइसकेपछि चैत यता मात्रै झण्डै 1.5 लाख नागरिक भारतबाट यहाँ भित्रिएका छन् र तीमध्ये अधिकांश मान्छे सुदूरपश्चिम छन्। तीमध्ये केही मान्छेहरू कर्णाली प्रदेश र 5 नम्बर प्रदेश गए पनि अधिकांश मान्छे अहिले पनि सुदूरपश्चिम प्रदेशमै छन् र उनीहरूको स्वास्थ्य परीक्षण जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा अहिलेसम्म हुन सकेको छैन। अहिले पनि भरपर्दो मानिएको पीसीआर पद्धतिबाट जम्मा 2761 जनाको हिजो साँझसम्मको यो तथ्याङ्क हो। 2761 जनाको मात्रै पीसीआर प्रविधिबाट परीक्षण भएको छ। यसकारण सुदूरपश्चिम प्रदेशमा जुन गतिमा परीक्षण हुनुपर्ने हो त्यो गतिमा अहिलेसम्म भएको छैन। सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँबाट आएका भारतबाट आएका झण्डै 2500 जति मात्रै मान्छेहरू क्वारेन्टिनमा बसे र उनीहरूको परीक्षण भयो। ती बाहेक भारतबाट आएका अधिकांश मान्छेहरू अहिले पनि छुटेका छन् र यहाँको प्रदेश सरकार प्रदेश स्वास्थ्य निर्देशनालय र सामाजिक विकास मन्त्रालयले यसरी भारतबाट आएका सबैको हामी परीक्षण गर्छौं भनेर झण्डै 1.5 लाखको परीक्षण गर्छौं। उनीहरूको लगत संकलन गर्दैछौं। वडा स्तरका जनप्रतिनिधि र स्वयंसेवकको परिचालन गर्छौं भनेको 2 हप्ता 3 हप्ता बितिसकेको छ। तर अहिलेसम्म न त उनीहरूको लगत संकलन हुन सकेको छ न त उनीहरूको परीक्षण नै हुन सकेको छ। त्यसकारण भारतबाट आएका 2 जना, दुबईबाट आएका 1 जना र उनका आफन्त र 1 जना वीरगञ्जबाट आएकी महिला गरी 5 जनामा कोरोना संक्रमण देखिसकेको र भारतबाट आएका 2 जनामा विशेष गरी कोरोना संक्रमण देखिसकेपछि अन्य व्यक्तिहरूको जुन गतिमा कोरोना भाइरस संक्रमण परीक्षण हुनुपर्ने हो अहिलेसम्म हुन सकेको छैन। र म यहाँलाई जानकारी गराउँ, अहिले पनि यो कैलाली, कञ्चनपुर, बैतडी, दार्चुलाका सीमा नाकामा 1500 देखि 2000 जति मान्छेहरू त्यहाँको क्वारेन्टिनमा 1 महिनादेखि बस्नु भएको छ। उहाँहरूको अहिलेसम्म स्वास्थ्य परीक्षण हुन सकेका छैन र उहाँहरूलाई नेपाल ल्याउनका लागि पनि खासै पहल हुन सकेका छैन। यहाँका
स्थानीय जिल्ला प्रशासन कार्यालयहरूले उनीहरूलाई ल्याउनका लागि सबै तयारी गरिसकेका छन् र उनीहरूको लगत को व्यक्ति कहाँ हुनुहुन्छ, ठेगाना कहाँ हो, नाम के हो, सबै लगतहरू त्यहाँबाट मगाएर राखिसकेका छन्। तर संघीय सरकारले उहाँहरूलाई अनुमति नदिँदाखेरि उहाँहरूले ल्याउन सकिरहेको अवस्था छैन। त्यसकारण भारतमा भएकाहरू पनि अहिले नाकामा सशस्त्र प्रहरी 24 घण्टा तैनात गरेर नाका पुरै सिल गरिएको छ। त्यसका बावजुद पनि महाकाली नदीमा ट्युब तरेर यो धनगढीसँगै जोडिएको दुधुवा नेशनल पार्कमा जोखिम मोलेर पनि छिटपुट रूपमा एकदमै भागेर रातारात मान्छेहरू जोखिम मोलेर नेपाल आइरहेको अवस्था छ। त्यसकारण यसले गर्दा अलिकति जोखिम बढाएको छ। तर त्यो गतिमा जुन गतिमा र्यापिड टेस्ट अर्थात् द्रुत परीक्षण र पीसीआर परीक्षण हुनुपर्ने त्यो परीक्षण हुन नसक्दा सर्वसाधारणमा अझै पनि सन्तास छ र जुन सुदूरपश्चिम प्रदेशमा 5 जना कोरोना संक्रमित व्यक्तिहरू भेटिए उहाँहरूमा बिना कुनै पनि लक्षण परीक्षण गर्दाखेरि मात्रै कोरोना भाइरस संक्रमण देखियो। त्यसकारण अर्को एउटा भय के छ भने मान्छेहरूमा कुनै पनि किसिमको बिना लक्षण पनि परीक्षण गर्दा पीसीआर परीक्षणमा कोरोना भाइरस संक्रमण पोजिटिभ देखिरहेको छ। त्यसकारण सबैको परीक्षण भारतबाट आएका लाखौं ती मान्छेहरू र उनीहरूको सम्पर्कमा जति पनि उहाँहरूका परिवारका मान्छेहरू छन् यी सबैको परीक्षण अनिवार्य रूपमा नगरेसम्म सुदूरपश्चिम प्रदेश कोरोना भाइरसको जोखिमबाट मुक्त हुन सक्दैन। त्यसकारण सबैको परीक्षण अनिवार्य रूपमा गर्नुपर्छ भनेर उपचारमा संलग्न चिकित्सकहरूले पनि बताइराख्नु भएको थियो। टेकराजजी, खास तपाईँले सुदूरपश्चिम क्षेत्र र यी समग्र विषयमा महत्त्वपूर्ण जानकारी दिनुभयो। यहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफू पनि सुरक्षित भएर समाचार सङ्कलन कार्यमा जुट्नुहोला। धेरै धेरै धन्यवाद यहाँलाई। सुब्रल, उहाँ हाम्रो धनगढी स्थित हाम्रो सहकर्मी टेकराज जोशी हुनुहुन्थ्यो। उहाँले जस्तै कतिपय सुदूरपश्चिम क्षेत्रमा चाहिँ एकातिर त्यहीँ रहेकै मानिसहरूको आवश्यकता कुरा पनि भयो, अर्को चाहिँ सीमा क्षेत्रमा पर्ने भएको हुनाले भारततर्फबाट धेरै ठुलो सङ्ख्यामा नेपालीहरू त्यहाँ आएको हुनाले अब पहिलाकै स्थितिमा जुन एउटा सप्लाई भइरहेको थियो त्यो तहको सप्लाईले नपुग्यो, किनभने मान्छेको जनघनत्व थपियो। काठमाडौँ लगायत सहरी क्षेत्रबाट पनि मान्छेहरू आइरहेका छन् अनि सँगसँगै फेरि भारततर्फ पनि आएको हुनाले चाहिँ त्यहाँ मान्छेहरूको सङ्ख्या निकै बढेको हुनाले अब अलिकति त्यो सप्लाई जुन एउटा चेन छ नि, जुन प्रक्रियाले यथास्थिति भन्दा नि अब थप्नु पर्यो। अहिले त रोकिएकै अवस्था छ, यसलाई अझै थपेन भने चाहिँ थप दिनहरूमा आउँदो दिनहरूमा झन् स्थिति भयावह हुने अवस्था देखियो भनेर त्यहाँको अवस्था बारेमा चाहिँ हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँले चाहिँ अब टेस्टिङको गति पनि बढाउनु पर्यो भन्ने कुरा पनि उठाउनु भयो र साथसाथै अब यो खाद्यान्नहरू यिनीहरूको पनि त सप्लाई त हुनु पर्यो। विशेष त चाहिँ अब जो एउटा वर्ग छ दैनिक ज्याला मजदुरी गर्ने उहाँहरूको चाहिँ पहुँच भएन खाद्यान्न सामग्रीमा र राहतमा पनि पहुँच भएन भन्ने कुरा चाहिँ उहाँले उठाउनु भयो। सुब्रल, यो विषयमा हामी निरन्तर छलफल गरि नै रहनेछौँ। आजको 4 बजीसम्म हामी यही विषयमै केन्द्रित रहनेछौँ र अहिलेलाई चाहिँ बेला भएको छ ब्रेकको। आज हामी खास गरी लकडाउनमा अत्यावश्यक सेवाको आपूर्ति कस्तो भइरहेको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। यहाँको कुनै सुझाव सल्लाह र कार्यक्रममा उठेका विषयमा कुनै प्रतिक्रिया भए हाम्रो फेसबुक पेज मार्फत र ट्विटर मार्फत पनि यहाँले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। एकैछिनको ब्रेकपछि हामी पुनः उपस्थित हुनेछौँ। फेसबुकमा कान्तिपुर टिभी एचडीमा र ट्विटरमा @OurKTVमा तपाईँका अनुभवहरू तपाईँका भोगाइहरू हामी समक्ष राख्नुहोस्। त्यसलाई हामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ ब्रेकपछि। अहिले भने चाहिँ हामी ब्रेकमा जाँदैछौँ। विल बी राइट ब्याक। कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ। आज लकडाउनको 36औं दिनमा आइपुग्दासम्म तपाईँहरूले दैनिक सामानहरूको जोहो कसरी गरिरहनु भएको छ त्यस विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। फेसबुकमा तपाईँका कमेन्टहरू आइरहेका छन्, ट्विटरमा पनि तपाईँका ट्विटहरू आइरहेका छन्। यीमध्ये चाहिँ केही सिलेक्टेड ट्विट्सहरू चाहिँ हामी यहाँ स्क्रिनमा देखाउन गइरहेका छौँ। अशोक कोइरालाजीले हामीलाई ट्विट गर्नुभएको थियो, तरकारी बजारमा गई किन्दा 10 रुपियाँ पर्ने सामान 25-30 मा किन्नुपर्ने अवस्था छ भनेर चाहिँ उहाँले आफ्नो गुनासो पुग्नु भएको छ अहिलेको अवस्थामा। त्यस्तै छविरमण अधिकारीले चाहिँ चाहिएको ब्रान्ड र चाहिएको गुणस्तरको सामान नपाउने अवस्था छ। केही दिनपछि पुनः लिन जाँदा चाहिँ पहिलाको भन्दा केही मूल्य बढी तिर्नुपर्ने भइसक्छ। सबभन्दा बढी तनाव चाहिँ सामान खरिद गर्ने ठाउँमा आवश्यक स्वास्थ्य सुरक्षा पालना भएको पाइँदैन। बेच्नेले पनि मास्क, पन्जा, सेनिटाइजर प्रयोग गरेको खासै पाइँदैन। किन्नेहरू पनि सँगसँगै टाँसिएरै किनमेल गरिरहेको भेटिन्छ भनेर उहाँले फेसबुकमा लेख्नु भएको रहेछ। यसले चाहिँ सुरक्षा सावधानीको कुरा चाहिँ अलिकति उठाउनु पर्यो। एक त सामान पनि पाएको छैन, अर्को सुरक्षा सावधानी पनि। अब भोगाइकै कुरा गर्दाखेरि चाहिँ हाम्रो एकजना दर्शक केथीजीले लेख्नुहुन्छ समस्याहरू उहाँले भोग्नुभएका वास्तविक मूल्यभन्दा धेरैमा सामान किन्नु परिरहेको छ। कहिलेकाहीँ दैनिक उपभोग्य सामान नै पाइरहेको छैन। पसलहरू बिहान मात्र खुल्ने हुनाले धेरै भिडभाड हुने तथा दैनिक उपभोग गर्ने वस्तु किन्न जाँदा गाह्रो हुने, जसकारण रोग सर्ने चान्स एकदमै धेरै रहेको छ भनेर चाहिँ उहाँले चाहिँ आफूले भोगेका कुराहरू हामी माझ राख्नुभयो। अर्को चाहिँ लिजा चौरासियाले पनि ट्विट गर्नुभएको रहेछ। उहाँले चाहिँ पसलमा सामान किन्न जाँदा पसलेहरूले सामानको दाम असाध्यै महँगोमा बिक्री गर्छन् र त्यो महँगो सामान हामी आम जनताहरूले कसरी किनेर खान सक्छौँ भनेर उहाँले यो पनि मूल्य वृद्धिको कुराहरूमा चाहिँ आफ्नो ट्विट गर्नुभएको रहेछ।
आज हामी कुराकानी गरिरहेका छौँ यो लकडाउनको समयमा दैनिक उपभोग्य सामानको जोहो गर्न तपाईँहरूले के गरिरहनु भएको छ त्यसको बारेमा हामी कुराकानी गरिरहेका छौँ र साथसाथै काठमाडौँ उपत्यका बाहिरका विभिन्न ठाउँहरूमा चाहिँ अवस्था कस्तो रहेको छ त्यसबारे पनि हामी कुराकानी गरिरहेका छौँ। यही क्रममा चाहिँ हुम्लाका हाम्रा पत्रकार साथी जनकबहादुर शाहीजी हामीसँग अहिले जोडिनु भएको छ। जनकजी, कार्यक्रममा स्वागत छ यहाँलाई। हेलो जनकजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आज हामी कुराकानी गरिरहेका छौँ अब यो लकडाउनमा चाहिँ दैनिक उपभोग्य सामानहरू चाहिँ कसरी जोहो भइरहेको छ, नागरिकहरूले कसरी जोहो गरिराख्नु भएको छ, हुम्लामा कस्तो अवस्था छ? हुम्लाको अवस्था अहिले हेर्ने हो भने चाहिँ आज एक भन्दा बढी भइसकेको छ लकडाउन भएको। हुम्लाको अवस्था हेर्ने हो भने चाहिँ अहिले त्यति अति नै अवस्था नाजुक भन्ने देखिएको छैन, किनभने चाहिँ अहिले जहाजहरूले यहाँको खाद्य सामग्रीहरू बोकिरहेको छ। यहाँ नुन, तेल, नुन र खाद्य सामग्री बोकेका कारणले खाद्यान्नमा अभाव त भएको छैन, तर अलिकति यहाँ तपाईँको हेर्ने हो भने चाहिँ जिल्लामा अरू घरेसी सामानको एकदमै सर्टेज भएको छ, एकदमै अभाव भएको छ। यहाँ जहाजले चामल र नुन मात्र बोक्ने गरेका कारणले अरू घरेसी नुन, तेल, नुनहरू भनौँ, अरू यति मसलाहरूको अरूको यो घरेसी दैनिक उपभोग्य सामानहरू एकदमै असहज अवस्था आउला जस्तो भएको छ अहिले हुम्लामा। जनकजी, हुम्ला अलिकति विकट क्षेत्रको रूपमा पनि रहन्छ होइन, त्यो खालको स्थिति भएको हुनाले चाहिँ त्यो सामानहरूको गुणस्तरीयताको कुरा, त्यसपछि त्यसको मूल्यको कुरा, यस्तो विषयमा चाहिँ के कस्ता समस्याहरू त्यहाँका नागरिकहरूले भोगिरहेका छन्? जनकजी, सुनिरहनु भएको छ हामीलाई? हेलो जनकजी, त्यहाँ चाहिँ जस्तै सामानहरू त पाइन्छ भन्नुभयो, त्यो सामान चाहिँ कतिको गुणस्तरीय, खान लायक कतिको छ होइन, अगुणस्तरीय अखाद्य कुराहरूको पनि आइरहेको छ र मूल्यका हिसाबले पनि त्यहाँ सामानहरूको मूल्य वृद्धिको अवस्था चाहिँ कस्तो रहेको छ? यहाँको अवस्था अहिले जब लकडाउन भइसकेपछिको अवस्था हेर्ने हो भने चाहिँ यहाँ गुणस्तरीय सामानको कुरा गर्ने हो भने चाहिँ फाटाफुट कुनै पसलमा गुणस्तरीय सामान डेट नगएका सामान भेटाउन सकिन्छ। प्राय पसलहरूमा डेट गएको सामान छ, किनभने चाहिँ यो नेपालगञ्जबाट सुर्खेतबाट सामान ल्याउनु पर्ने अवस्था हुन्छ। किनेको 3-4 महिना नेपालगञ्ज एयरपोर्टमै थन्किन्छ यहाँको सामान। यहाँ पुग्दासम्म सामानको डेट चाहिँ नागिसकेको हुन्छ। यसै अवस्थाले यहाँको सामानको गुणस्तरीय हेर्ने हो भने चाहिँ अहिलेसम्म कसैले अनुगमन पनि गरेका छैनन्। अनुगमन गर्ने निकाय पनि चुपचाप लागेर बसेका, स्थानीय तहले अनुगमन गर्नुपर्ने हो, स्थानीय प्रशासनले अनुगमन गर्नुपर्ने हो, तर यो अनुगमन भएको अवस्था छैन। अहिले लकडाउन भइसकेपछि सामानको मूल्य हेर्ने हो भने चाहिँ केही कालाबजारी भएको छ, केही सामानको मूल्यमा वृद्धि भएको छ। सामान जब अभाव हुन थाल्यो त्यसपछि यहाँको सामानको मूल्य वृद्धि भएको छ। किन उदाहरणका लागि हेर्ने हो भने चाहिँ चिनीलाई 300 रुपियाँ तिर्दा पनि चिनी पाउन नसकिरहेको अवस्था छ। योभन्दा अगाडि 550 पर्ने 1 क्यारेट अन्डालाई अहिले 750-700मा बिक्री भइरहेको छ, त्यही पनि पाउने अवस्था छैन अहिले। यहाँ एकदमै असहज भएको छ। यसका लागि स्थानीय प्रशासन, स्थानीय तहहरूले अनुगमन गर्नुपर्ने हो। उद्योग वाणिज्य सङ्घ छ, उद्योग वाणिज्य सङ्घले अनुगमन गर्नुपर्ने हो, तर यो कसैले अनुगमन गरिरहेको अवस्था छैन अहिले। जनकजी, अब यो खाद्यान्न बाहेक अरू आवश्यक सामग्रीको कुरा गर्दाखेरि चाहिँ औषधिहरूको आपूर्ति चाहिँ पहिले जस्तै भइरहेको छ कि अहिले रोकावट आएको छ? औषधिको कुरा गर्ने हो भने चाहिँ अहिले जस प्रदेश सरकारले, स्थानीय सरकारले औषधिमा सबैले औषधि खरिद गरेर आफ्नो सम्बन्धित स्थलमा पुर्याइसकेको अवस्था छ। औषधिको अवस्था हेर्ने त्यति नाजुक पनि छैन, त्यति भयावह पनि छैन। एवं विगतका दिनहरूमा यहाँ औषधि पुगेर एउटा सिटामलको टाटा पनि नपाउने अवस्था देखिन्थ्यो, तर अहिले पछिल्लो चरणमा यो अवस्था छैन। औषधिमा सहजता छ अहिले यहाँ। जनकजी, सँगसँगै जस्तै स्वास्थ्य उपचारको सन्दर्भमा चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानका लागि वा एम्बुलेन्सको कुरा होला होइन, बिरामीलाई अस्पतालसम्म पुग्नका लागि, त्यस्तो खालकोमा चाहिँ त्यहाँको व्यवस्थापन कस्तो रहेको देख्नुभयो यहाँले? यहाँको अवस्था हेर्ने हो भने चाहिँ ठाउँ एक गाउँबाट अर्को गाउँ जान एकदमै प्रतिबन्ध लगाइएको छ। बीचमा भएका कर्णाली नदीमा भएका झुलुङ्गे पुलहरूमा काँडाको बार लगाइएको छ, कसैलाई आवत जावत गर्न दिएको छैन। विशेष कामले बाहेक त्यसका लागि पनि स्थानीय प्रशासनको पास नभइकन मान्छेलाई आवत जावत गर्न दिएको छैन। कि यहाँ कस्तो छ भनेपछि कुनै ठाउँमा जाँदा आउँदा एकदम समस्या हुने भएकाले अहिले स्थानीय तहका र स्थानीय जनता पनि जागरुक भएर कसैले आफ्नो गाउँबाट
अर्को गाउँ जान दिएको छैन, अर्को गाउँबाट पनि आफ्नो गाउँ आउनका लागि बन्देज गरिएको छ। यस्तो अवस्था छ। कुनै गाउँमा छिर्यो भनेपछि यहाँ कुनै गाउँमा 25,000, कुनै गाउँमा 10,000, कुनै गाउँमा 5,000 जरिमाना गर्ने सम्मको नियम बसालिएको छ यहाँ हुम्लामा। जनकजी, त्यससँगै जस्तै हुम्ला, जुम्ला लगायतका ती क्षेत्रहरूमा जहिले पनि स्वास्थ्य समस्याको ठुलो समाचारहरू आउने गर्छ। त्यहाँ दक्ष चिकित्सकहरू हुँदैनन्, पर्याप्त रूपमा चिकित्सकहरूले बिरामीहरूको जाँच गर्न नभ्याउने त्यस्तो खालको अवस्था नहुने खालको छ। यो अलिकति असहज परिस्थितिमा जस्तै दीर्घरोगको कुरा होला, कतिपय नयाँ बिरामीहरू होला, त्यस्तो अवस्थामा चाहिँ मानिसहरूले कसरी स्वास्थ्य सेवा लिइरहेका छन्? काठमाडौँबाट चिकित्सकहरू टोली त्यहाँ गएका छन् कि होइन? थप त्यस्तो चिकित्सकहरूलाई पठाउने त्यस्तो केही व्यवस्था गरिएको छ कि वा त्यही भएका चिकित्सकहरूले नै अहिले व्यवस्थापन कसरी भइरहेको छ? अरूले भनेको कुरा मैले के बुझ्न सकिनँ। जनकजी, मैले भन्न खोजेको चाहिँ जस्तै त्यहाँ स्वास्थ्य उपचारका लागि नियमित रूपमा औषधि खानुपर्ने होइन, स्वास्थ्य केही समस्याहरू देखेका मानिसहरूले उपचारको सिलसिलामा त्यही चिकित्सकहरू काठमाडौँबाट थप टोली गएको नआएको त्यस्तो अवस्थाहरू केही छ? यो लकडाउन भएको 1 हप्तासम्म त अलिकति समस्या आएको थियो, किनभनेपछि यताउता जान दिएको थिएन। बिरामीलाई पनि चेक गर्न स्वास्थ्य कर्मीहरूले पनि अलिकति हिचकिटा माने, अलिक डर माने जस्तो भइरहेको थियो। अहिले पछिल्लो चरणमा यो सबै सामान्य हुँदै गएको छ, किनभनेपछि डाक्टर साहबहरूले पनि अहिले बिरामीहरूलाई चेक जाँच गर्ने अनि औषधि सेवन गर्ने स्थानीय जो बिरामीहरू हुनुहुन्छ, वृद्ध कोही दीर्घ रोगीहरूलाई पनि औषधिका लागि आउन जानका लागि एकदम सहजता भएको छ अहिले पछिल्लो चरणमा। जनकजी, यो सँगसँगै खाद्यान्नको कतिपय प्राङ्गरिक उत्पादन हुने भनेर पनि कर्णाली क्षेत्रलाई चिन्ने गरिन्छ। त्यहाँ उत्पादन भएका कुराहरू बजारसम्म पुग्न नसकेको वा त्यहाँ मान्छेहरूले उत्पादन गरेर बेचेर जीविका चलाउनु पर्ने मान्छेहरूलाई के समस्याहरू परेको त्यस्तो अवस्था पनि छ? यो अवस्था त छ, किनभनेपछि स्थानीय कृषकहरूले उत्पादन गरेका सामग्रीहरू सदरमुकाम यहाँ हुम्लाको बजार भनेको सदरमुकाम सिमकोट हो। सिमकोटमा ल्याउने अवस्था छैन, केही पनि ल्याउन दिएको छैन। स्थानीय कृषकहरू मारमा परेका छन्। तर यहाँ सदरमुकाममा बिहान बेलुका खाने तरकारी फलफुल त पाइँदैन, तरकारीहरूको पनि अभाव भएको छ अहिले। पहिला गाउँबाट आउने तरकारीहरू किसानको जो किसिमको तरकारीहरू पठाउँथे त्यो नआएका कारणले उता किसानलाई पनि समस्या भएको छ, उनीहरू मर्कामा परेका छन् भने यता बजारमा पनि तरकारीको अभाव भएको छ। जनकजी, हुम्लाको अवस्थाबारे हामीलाई जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यही क्रममा चाहिँ अब उहाँले गर्नुभएको कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब बजार नपाइएको पनि कुरा छ। तर मुख्य चाहिँ हुम्ला अलिकति विकट ठाउँमा चाहिँ नेपालगञ्ज सुर्खेतबाट सामान आउनुपर्ने, त्यसमा चाहिँ गुणस्तरको कुरा उहाँले गर्नुभयो। चाहिँ एक्सपायर भइसकेको सामानहरू त्यहाँ पुग्ने, त्यसमा चाहिँ अनुगमन नभएको हो कि भन्ने पनि उहाँले चाहिँ एउटा कुरा राख्नुभयो। हामीले जस्तै उहाँले अन्डाको कुरा गर्नुभयो नि, एउटा क्रेटमा 700 कति तिर्दा पनि नपाइने भन्ने छ। अहिले चाहिँ काठमाडौँ लगायत सहरी कतिपय त्यस्ता उत्पादन हुने ठाउँमा चाहिँ बजार नपाएर भट्टाभट यसको मूल्य घटिरहेको अवस्था छ होइन। उता चाहिँ नपाएर मूल्य त्यसको सप्लाई नै हुन सकेको छैन। यस्तो खालमा चाहिँ अलिकति सरकारका संयन्त्रहरूले काम गर्नुपर्ने हो। अर्को चाहिँ अनुगमनको पाटोमा चाहिँ सरकारका विभिन्न तहहरू छन् होइन, सरकारका विभिन्न इकाइहरू छ। त्यस्ता खालका त्यहाँ त जनतालाई खान नपाएर भन्दा पनि खान पाएर पनि गुणस्तरीय खान नपाएर अर्को रोग लागेर फेरि रोग लाग्यो भने अस्पतालको स्वास्थ्य उपचारको कुरा होइन, त्यहाँ विकटताको अर्को धेरै भयावह समस्या छ। त्यो हिसाबले यस्ता कुराहरूमा चाहिँ अलिकति नागरिक तहमा नि सचेतना चाहियो। सरकारका विभिन्न इकाइहरू विभिन्न संयन्त्रहरूले पनि यस्तो कुरामा चाहिँ अलिकति अनुगमनको पाटोमा होला वा सचेतनाको कुराहरूमा चाहिँ भूमिका खेल्नुपर्ने स्थिति पनि कर्णाली क्षेत्रमा रहेको उहाँले उजागर गर्नुभयो। जनकजीले चाहिँ त्यहीँको उद्योग वाणिज्य महासङ्घको पनि यसमा भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ एउटा कुरा उठाउनु भयो। यही क्रममा चाहिँ हाम्रो फेसबुकमा पनि लाइभ कमेन्ट्सहरू आइरहेको छन्। विकास चित्रकारजीले भर्खर हामीलाई फेसबुकमा लेख्नुभयो, लकडाउनको समयमा भाटबट्नी सुपर मार्केट त खुलेको छ भन्ने सुनिन्छ, तर त्यहाँ पुग्ने कसरी? तरकारी र खाद्यजन्य कुरा किन्न बिहानको समय छुट्याएको छ, तर ब्याङ्कहरू 1 हप्तामा एकचोटि समय खुल्छ, त्यहाँ पुग्ने कसरी? एटिएमहरूको कुनै भर छैन भने वास्तविक के भएको हो सही सूचना दिँदैन, कहिले के भन्छ, कहिले सरकारवालाले फोन गर्यो फोन उठ्दैन भनेर उहाँले चाहिँ धेरैवटा कुराहरू जोड्नुभयो। एउटा चाहिँ अब बजारसम्म पुग्ने कसरी, ब्याङ्कहरूसँग सुविधा लिँदाखेरि उहाँ ब्याङ्कमा जानलाई पनि समस्या, प्लस ब्याङ्कमा सही सूचना सम्प्रेषण नभएको पनि कुरा, धेरै कुराहरूको चाहिँ गुनासोहरू उहाँले एकैचोटि राख्नुभएको छ। सुप्रलको शिव अधिकारीले पनि हाम्रो फेसबुक मार्फत एउटा कमेन्ट गर्नुभएको छ। उहाँले चाहिँ ड्युरिङ लकडाउन फुड कस्ट हाई एन्ड भेजिटेबल्स फ्रुट्स
कस्ट डबल भनेर मूल्य वृद्धिको कुरा। एक त खाद्यान्न कुराहरू पनि मूल्य यति बढेको छ अनि भेजिटेबल र फलफुलहरूको चाहिँ मूल्य दोब्बर भयो भनेर पनि उहाँले आफ्नो प्रतिक्रिया यहाँ जनाउनु भएको रहेछ। पिताम्बर पोखरेलजीको पनि भर्खर हाम्रो लाइभ भिडियोमा कमेन्ट आएको छ, लकडाउनको समयमा अत्यन्तै कष्टकर जीवन बिताएका छौँ। आज 36औं दिनमा दैनिकी प्रयोग हुने अति आवश्यक हरियो तरकारी पर्छ। मैले हरियो तरकारी नखाएको पनि 36औं दिन भएको छ। सबैतिर कोरोनाको त्रास छ। यद्यपि नेपालमा धेरै तरकारी भारतबाट आयात निर्यात हुन्छ, कतै भारतबाट पनि दिनानुदिन सङ्क्रमित बढिरहेका छन्। यिनीहरूबाट पनि तरकारीमा सङ्क्रमित हुन सक्ने सम्भावना छ कि? खुल्ला सिमानामा चेक जाँचमा कडाई फितलो हुनुले नै मुख्य चुनौती देखिन्छ। सबै त्रासमा छन्। यसको चेक जाँच गरी खानायोग्य स्टिकर बनाई सहयोग भयो भने कोरोनाको जोखिम कम हुन सक्छ कि भनेर उहाँले लेख्नु भएको छ। सुप्रल, यसअघि पनि विभिन्न प्रतिक्रियाहरू आउने क्रममा चाहिँ केही सामाजिक सञ्जालको प्रयोगकर्ताले हामीलाई लेख्नु भएको थियो, कतिपय ठाउँमा बजारहरू खुलेका छन् होइन, बजारमा जाने एउटा विकल्प छैन। एक अर्को चाहिँ सबैभन्दा नगदको कुरा, अहिले हाम्रा बजारहरू त्यति धेरै त्यो टेक्नो फ्रेन्डली भइसकेको अवस्था छैन। क्यास हो अनि त्यो चाहिँ ब्याङ्कमा गएर पैसा लिन गाह्रो। एक अर्को चाहिँ फेरि क्यास दिँदा वा क्यासको कारोबार हुँदाखेरिका असहजताहरू केहरू छन्। यो विषय अझ बढी भयावह बनेको उदयपुर जिल्लाको विषयमा चाहिँ हामी कार्यक्रमको दौरानमा पछि कुरा गर्ने नै छौँ। त्यहाँको अवस्था, अझ त्यहाँको नोटको प्रयोगको कुरा होइन, त्यहाँ जिल्लाले नै सिल गर्दाखेरिका भएका समस्या, त्यस्तो कुराहरूमा अझ धेरै हामी विस्तृतमा कुरा गर्नेछौँ। त्यहाँ अझ अन्य क्षेत्रको तुलनामा अलि बढी कोरोनाको सङ्क्रमित सङ्ख्या पनि बढेको हुनाले, जिल्ला नै सिल गरेको हुनाले त्यहाँको समस्याहरू कस्तो छ भन्ने कुरा हामी पछि देखाउने नै छौँ। त्यसअघि चाहिँ सोना श्रेष्ठले एउटा अर्को कमेन्ट गर्नुभएको रहेछ, स्यालेरी नदिएर काम गर्नेहरूको सामान लिनको लागि चाहिँ प्रब्लम भएको छ, सामानहरूको पनि प्राइस धेरै बढिरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ जीविका चलाउनको लागि चाहिँ एकदम धेरै कठिनाइ परेको छ भनेर सोना श्रेष्ठजीले लेख्नु भएको रहेछ। अनि हाम्रै यही लाइभ भिडियोमा कमेन्ट आएको चाहिँ सौरभजी एकजना ब्याङ्कर हुनुहुन्छ। उहाँले आफ्नो गुनासो पोख्नु भएको छ। ब्याङ्कहरू भनेको चाहिँ अत्यावश्यक सेवा प्रदायक नै हुन् लकडाउनको बेलामा, तर ब्याङ्करहरूलाई चाहिँ अहिले हरास भइएको छ। सिडिओ अफिसको अनुसार चाहिँ उहाँले अङ्ग्रेजीमा लेख्नु भएको छ, एज पर सिडिओ अफिस ब्याङ्कर्स आर अलाउड टु गो टु अफिस युजिङ देयर भ्यालिड आइडी कार्ड एन्ड अफिसियल लेटर फ्रम देयर अफिस। तर यो लकडाउन स्ट्रिक्ट भएको बेलामा चाहिँ प्रहरीहरूले चाहिँ ब्याङ्कर्सहरूलाई हरास गरिएको छ भनेर उहाँले आफ्नो अनुभव पोख्नु भएको छ। सिडिओ अफिससँग पास माग्दाखेरि पनि पास नपाइने उहाँले गुनासो गर्नुभएको छ। र उहाँले चाहिँ के भन्नुभएको छ, ब्याङ्कर्सहरूलाई चाहिँ अहिलेको समयमा पनि कठिनाइ छ है। उहाँहरू अत्यावश्यक सेवा प्रदायक हुँदाहुँदै पनि कार्यालय क्षेत्रसम्म पुग्न नसकेको र पुग्ने क्रममा चाहिँ प्रहरी प्रशासनबाट चाहिँ अलिकति हरासमेन्ट भएको भनेर उहाँले चाहिँ कुरा गर्नुभएको छ। जस्तै भद्रकाली, सिंहदरबार, नयाँ बानेश्वरमा चाहिँ यस्तो समस्या उहाँले भोग्नु भएको रहेछ। आजको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ हामी कार्यालय अफिस आउँदाखेरि पनि धेरै ठाउँमा चेकिङ अलि बढी, फेरि सवारी साधनको चाप अलिक बढेको पनि छ अहिले होइन। यसलाई नियन्त्रण गर्न दुवै हिसाबले हामीले सोच्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ अत्यावश्यक भनेर पनि कतिपय अत्यावश्यकका नाममा अरू धेरै मान्छेहरूको सडकमा उपस्थिति पनि बढेको छ, यसलाई नियन्त्रण पनि गर्नु पर्यो। फेरि अत्यावश्यक सेवा प्रदायकहरूलाई भने उनीहरूको मनोबल उच्च राखेर काम गर्ने वातावरण बनाइदिन पनि सरकारले ध्यान दिनुपर्छ। हो यस्तै बेला हो, क्राइसिस, यस्तै सङ्कटका बेलामा चाहिँ अलि बढी चनाखो हुनुपर्ने प्रशासनको कुरा होला होइन। अरू संयन्त्र, राज्यका अरू संयन्त्रहरू अलि चनाखो बन्नुपर्ने, अलि यस्ता कुराहरूमा चाहिँ कुन आवश्यक हो कुन अनावश्यक हो छुट्याएर त्यसलाई बिहेभ गर्नुपर्ने अवस्था छ। त्यसैले उहाँले आफ्नो भोगाइहरू पनि राख्नु भएको होला। र यो सँगै हामीलाई प्रतिक्रिया आउने क्रममा चाहिँ नेपालमा सँगसँगै विदेशमा रहेका नेपालीहरूको सन्दर्भमा पनि उनीहरूको कतिपय रोजगारी गुमेको र उनीहरूको पनि अत्यावश्यक आवश्यकताहरू पुरा हुन नसकेको तर्फ पनि नेपाली नियोगहरूले त्यहाँका सम्बन्धित सरकारवालाहरूलाई चाहिँ समन्वय गरिदिनु पर्यो भनेर पनि सुझावहरू आइरहेका छन्। हामीलाई ट्विटरमा चाहिँ भर्खरै आर बन्जाडेजीले पनि लेख्नु भएको छ, तरकारी किन्ने नाममा लखर हिँड्ने र औषधि किन्नेलाई एउटै दर्जा राख्नु गलत भएको जस्तो लाग्छ। अनि ब्याङ्कमा चेक साट्न जाँदा पास नै चाहिने हो कि? काठमाडौँमा त बिहान 9 बजेसम्म मात्र अत्यावश्यक सामान किन्न छुट दिएको छ। ब्याङ्क बिहान खुल्दैन, सबै एटिएम हुने खातामा पैसा नहुन पनि सक्छ भनेर चाहिँ उहाँले चाहिँ यो अलिकति समन्वय नभएको हो कि भनेर चाहिँ उहाँ एउटा कुरा राख्नु भएको छ। यी विषयहरूमा कुरा गर्दाखेरि चाहिँ अलिकति काठमाडौँ केन्द्रित भन्दा पनि काठमाडौँभन्दा बाहिरका धेरै मानिसहरू सुप्रल, अझ हामीले अहिले ताजा दृश्यहरू यसो हेर्ने हो भने अहिले चाहिँ साँझको पख वा कतिपय रात्रिकालीन अवस्थामा चाहिँ धेरै मानिसहरू गाउँमा फर्किरहेको अवस्था हामीले देख्यौँ। लकडाउन भएको यति लामो समयसम्म सहरमा बसेर अलिकति अवस्थाहरू अलिक जटिल बन्दै गएपछि मानिसहरू गाउँ फर्केको होइन। केही समय त हामीले हिँड्दै गएको दृश्यहरू पनि देख्यौँ। अहिले त हिँडेर जानुपर्ने अवस्था छैन। विभिन्न स्थानीय निकायहरूले, विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न व्यक्तिहरूको सक्रियतामा बसको व्यवस्था गरिएको छ। यसले दुईवटा कुरा, एउटा चाहिँ यहाँ अत्यावश्यक सेवा वा अत्यावश्यक आवश्यकता पुरा भएको भए मानिसहरू यसरी यो खालको अवस्था बिहोरेर यति धेरै जोखिम मोलेर घर जानुपर्ने अवस्था हुन्थेन। अर्को ग्रामीण क्षेत्रमा पुगेपछि पनि उनीहरू ढुक्क हुने अवस्था भने छैन होइन। सङ्ख्या बढेपछि मानिसहरूको चाप बढ्दै गएपछि आवश्यकता त्यो सामानहरूको पनि उत्तिकै
त्यसको भोल्युम पनि बढ्दै जान्छ, त्यसको आपूर्ति नहुँदाखेरि चाहिँ समस्या चाहिँ बढ्ने अवस्था देखियो। यही क्रममा चाहिँ अब हामी फेरि एकचोटि सोसियल मिडियातिर पनि नजर दिँदाखेरि चाहिँ मदन कुमार लामाजीले ट्विट गर्नुभएको थियो। उहाँले लेख्नुहुन्छ, मौकाको फाइदा छोपी व्यापारीले दोब्बर भाउमा बेचेका छन्, किन्नेले दोब्बर तिरेर किन्नु परेको छ, त्योभन्दा अरू के कठिनाइ चाहियो र भनेर चाहिँ उहाँले आफ्नो कठिनाइ चाहिँ हामीलाई यसरी उजागर गर्नुभएको छ। अर्को यही सोसल कमेन्टकै सिलसिलामा मनिषा परगरी लिम्बूले पनि लेख्नुभएको रहेछ, पहिलोको त तुलनामा खाद्यान्न सामग्रीको मूल्य दोब्बर पुगेको छ, सामान किन्नु पनि दाम सोध्नै पाइँदैन, लाइनमा बसेर बल्ल पालो आउँछ तर खोजेको सामान पाइँदैन। अहिले चाहिँ त कस्तो भने तपाईँको पसलहरूमा जाँदाखेरि पनि न्यूनतम त्यो सुरक्षा मापदण्ड अप्नाइएको छ होइन, त्यहाँ नजिक जान पाइँदैन, दूरी कायम गर्नुपर्छ, आफूले लाइन बस्यो खोजेको सामान पाइँदैन। एक अर्को चाहिँ नियमित भन्दा पनि मूल्य बढेपछि अब यत्रो लाइन बसेको छ, सामान छोडेर जाने कि किनेर आउने, त्यो पनि समस्या देखियो। प्रदीप खत्रीजीले पनि हामीलाई फेसबुकमा कमेन्ट गर्नुभएको छ, मेन कुरा त पैसा सकियो, अब के गर्ने सोचमा छु, जस्तो त अहिलेसम्म खाएको छौँ, अब थपिएको लकडाउनभरि के खाने जब पैसा छैन भने भनेर उहाँले आफ्नो व्यक्तिगत समस्या यसरी राख्नुभएको छ। एउटा छोटो कमेन्ट लिइहालौँ, त्यसमा नेत्रनारायण मगलले लेख्नु भएको रहेछ, अति आवश्यक औषधि लिन पनि पाइएन भनेर लेख्नु भएको रहेछ। अब यो लकडाउनको समयमा चाहिँ अब व्यवस्थापन चाहिँ अलिक नभएको हो कि, किनभने लकडाउनको समय लम्बिँदै जाँदाखेरि चाहिँ सरकारले यो विशेष बजार चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने चाहिँ देखिएको छ आजको दिनमा। ब्रेकपछि हामी यही कुराहरू लिएर चाहिँ तपाईँहरूको टेलिभिजन स्क्रिनमा फर्किनेछौँ। आज हामी लकडाउनमा चाहिँ अत्यावश्यक सामग्रीहरू र दैनिक उपभोग्य सामग्रीहरूको जोहो कसरी गरिने त, कसरी गरिरहनु भएको छ, कस्तो अवस्था छ, त्यसबारे हामी कुरा गरिरहेका छौँ। सुप्रल, ब्रेक जानुभन्दा अगाडि उदयपुरको हामीले प्रसङ्ग अगाडिदेखि नै उठाइरहेका छौँ, त्यहाँको अवस्था के छ, अलिकति जिल्लामा सङ्क्रमित सङ्ख्या पनि अलिक बढेको हुनाले उदयपुरसँगको विषयमा जानकारी दिनको लागि हाम्रा सहकर्मी परशुराम थापा हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ अनि ब्रेकपछि फेरि अरू विषयलाई निरन्तर दिउँला। अहिले परशुरामजी यहाँलाई स्वागत छ। धन्यवाद हजुर। परशुरामजी, अहिले अन्य क्षेत्रको तुलनामा उदयपुरमा कोरोनाको सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको हुनाले त्यो जिल्ला नै सिल गरिएको छ, अब त्यहाँ अहिलेको समस्या चाहिँ मानिसहरूको अत्यावश्यक आवश्यकताहरू कसरी पुरा भइरहेको छ, त्यहाँको वस्तुस्थिति कस्तो रहेको छ, जानकारी गराइदिनुहोस् न। हजुर, यहाँले भने जस्तै उदयपुरमा 28 जना सङ्क्रमितहरू भेटिएका छन् र जुन क्षेत्रमा 28 जना भेटियो, खास गरी यो भुल्के क्षेत्र, त्यसलाई सिल गरिएको छ र यो मुस्लिम समुदाय बसोबास गर्ने यो क्षेत्र हो। र यस्तै अर्को यो सिवाई क्षेत्रमा पनि सिल गरिएको छ। यद्यपि सिवाई क्षेत्रमा केही दिन अगाडि परीक्षण गरेर यो चाहिँ कोरोनाको परीक्षण गरेर त्यहाँको चाहिँ सबै नेगेटिभ आएपछि त्यहाँ अलिकति खुल्ला गरिएको अवस्था छ भने यो भुल्केमा चाहिँ अहिले पनि यो लगातार यो 12-13 दिन भइसक्यो त्यहाँनिर सिल गरेको अवस्था छ। त्यहाँ चाहिँ खाद्यान्नको अभाव लगायत अन्य स्वास्थ्यको अभाव रहेको थियो। यद्यपि 2 दिन अघि त्यहाँनिर स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो भने अहिले खाद्यान्न पनि त्यहाँ आपूर्तिको व्यवस्था अलिक सहज बनाइएको छ कि त्यसभित्र बसोबास गर्ने, यो सिल क्षेत्रभित्र बसोबास गर्ने व्यक्तिहरूलाई चाहिँ यो खाद्यान्नको चाहिँ आपूर्ति गर्नका लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरू त्यसै गरी स्थानीय तह लागि परेको छ। त्यहाँका व्यक्तिहरूले चाहिँ आफूले चाहिँ किन्नका लागि आफ्नो पैसा पनि बाहिर नचल्ने, कसैलाई ल्याइदियो भन्न पनि नसक्ने अवस्था रहेको अवस्था छ। यो मैले भुल्के गाउँको कुरा गरेँ र समग्र जिल्लाको कुरा गर्नु पर्दाखेरि जिल्लालाई नै यो सिल गर्ने भनेर प्रदेश सरकारले एक खालको चाहिँ मनस्थिति बनाए पनि त्यसलाई पुरै यो उदयपुर जिल्लालाई नै यो लक नगरिकन, मतलब सिल नगरिकन यो सीमित जहाँनिर सङ्क्रमण देखिएको छ त्यसलाई मात्रै सिल गर्ने भनेर त्यसरी नै अगाडि अहिले बढेको अवस्था छ। र खाद्यान्नको आपूर्तिको कुरा गर्नुपर्दाखेरि उदयपुरमा विराटनगर, त्यसै गरी इनरुवा, सिराको लाहान, त्यसै गरी जनकपुर र वीरगञ्जबाट खाद्यान्नको आपूर्ति हुन्छ। यसमा पनि धेरै जसो खाद्यान्न वीरगञ्ज र विराटनगरबाट आउँछ र यो आएको खाद्यान्न उदयपुरको चाहिँ 3वटा व्यापारी केन्द्र, उदयपुरको गाईघाट, त्यसै गरी पश्चिमी व्यापारी केन्द्र कटारी र पूर्वी व्यापारी केन्द्र बेलटार, यो 3वटा व्यापारी केन्द्रहरूमा आउँछ। र यो व्यापारी केन्द्रमा आएको खाद्यान्न अहिलेको मौजदात चाहिँ मैले केही बेर अगाडि त्रियुगा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गजेन्द्र कुमार भगतसँग कुरा गरेको थिएँ। अहिले उदयपुर जिल्लामा 4 महिनाका लागि पुग्ने स्टक, खाद्यान्न स्टक रहेको बताउनु भएको छ। तर यो खाद्यान्न उदयपुर जिल्लाको लागि मात्र होइन, उदयपुर जिल्लाबाट यो कटारी क्षेत्रबाट सोलुखुम्बु र ओखलढुङ्गा खाद्यान्न जान्छ भने उदयपुरको गाईघाटबाट खोटाङको पूर्वी दक्षिणी बेल्टका लागि चाहिँ खाद्यान्न जान्छ भने यो उदयपुरको पूर्वी क्षेत्रमा पर्ने बेलटार क्षेत्रबाट भोजपुरका लागि खाद्यान्न जान्छ। र अहिले दैनिक
15 देखि 20 गाडी करिब करिब यो 80 देखि 100 टन खाद्यान्न दैनिक रूपमा गइरहेको अवस्था छ र यसरी नै खाद्यान्न गइरहने हो भने अहिले भएको स्टक चाहिँ 20 देखि 22 दिनभन्दा बढी नपुग्ने अवस्था छ। यद्यपि यो उदयपुर जिल्ला तराईको जिल्लाहरूसँग जोडिने भएकोले गर्दाखेरि खाद्यान्नको आपूर्तिमा त्यति गाह्रो छैन। तर समस्या चाहिँ के छ भने यहाँको दैनिक रूपमा चाहिँ ज्याला मजदुरी गरेर खाने वर्गहरू छन्, उहाँहरूको लागि चाहिँ अहिले खाद्यान्न स्टक भएर पनि उहाँहरूले चाहिँ किनेर खाने अवस्था छैन। किनभने लकडाउन भएको पनि यो यहाँले अघि भने जस्तै 35-36 दिन बितिसकेको छ र यो 35-36 दिन बितिसक्दाखेरि उहाँहरूको दैनिक रूपमा चाहिँ रोजगारी गरेर दैनिक रूपमा चाहिँ खाने जुन वातावरण छ त्यो चाहिँ टुटेकोले गर्दाखेरि यो अवस्था चाहिँ अहिले उहाँहरूले किनेर खाने अवस्था पनि छैन। र केही यस्ता समुदायहरू हुन्छ जस्तो हाम्रो जिल्लामै मुसार समुदाय हुन्छ, उहाँहरूको घरमा कहिले पनि खाद्यान्न चाहिँ स्टक गरेर राख्ने उहाँको चलन हुँदैन। बिहान कमाउने र बेलुका लिएर खाने यो चाहिँ उहाँहरूको चलन हुन्छ, त्यो समुदायमा छ। र त्यो समुदाय भन्दा बाहेक अन्य समुदायहरूमा जो निम्न वर्गका हुन्छ उहाँहरूसँग खाद्यान्न स्टक गरेर राख्ने त्यो चलन छैन। र यस्तो समुदाय र यस्तो चाहिँ वर्गलाई चाहिँ अहिले यो लकडाउनले चाहिँ समस्या पारेको छ। किनेर खाँदा खाद्यान्न चाहिँ भएर पनि उहाँहरूले किनेर खानाको लागि उहाँसँग पैसा छैन। स्थानीय तहहरूले केही राहतका प्याकेजहरू चाहिँ बाँडे पनि यो पछिल्लो समय यो 12-14 दिनको बिचमा जब भुल्केमा यो खाद्यान्नको चाहिँ भुल्केमा जब चाहिँ यो संक्रमितहरू भेटिए, सम्पूर्ण यो जिल्लाका चाहिँ स्थानीय तहदेखि लिएर प्रशासन प्रहरी सबै अहिले त्यो क्षेत्रमा केन्द्रित भएका छन् र यो खाद्यान्नमा खासै वास्ता गरिरहेका छन्। अहिले खाद्यान्नकै कुरा गर्नु पर्दाखेरि खाद्यान्न उदयपुरमा खास गरी दाल, चामल, चिनी र यो तेल यो चाहिँ 5% देखि 20% बढेको यो चाहिँ त्यहाँ उदयपुर चाहिँ अब अहिले अलिकति संवेदनशील क्षेत्र भएकोले त्यहाँ अब जुन तपाईँले जुन वर्गको कुरा उठाउनु भयो त्यो बाहेक चाहिँ अब अलिकति हुने खाने वर्ग जोसँग पैसा छ उहाँहरूले चाहिँ अब बजारको एक्सेस कति पाइरहनु भएको छ? उहाँहरू बजार जान सकिराख्नु भएको छ कि छैन, कि उहाँहरूलाई अब घरमै सामानहरू आइरहेको छ कि कस्तो छ अवस्था? हजुर, यो खाद्यान्नको पसलहरू चाहिँ बिचमा यो जब भुल्केमा 28 जना यो संक्रमित देखियो त्यसपछि खाद्यान्न लगायत सम्पूर्ण पसलहरू बन्द भयो। दुधको पसल डेरीहरू पनि बन्द रह्यो केही दिन, किनभने अब यो पैसामा पनि संक्रमण हुने भएकोले गर्दा कोसँग कसले संक्रमण सार्ने भन्ने भएका कारण यो खाद्यान्नहरू चाहिँ लगभग 10 दिनको काहीँ पनि खुलेन र मान्छेहरू पनि बाहिर निस्केन। तर केही पसलहरू चाहिँ यो बिचमा फेरि हिजोदेखि अलिअलि खुल्न थालेका छन्। आज त धेरै नै पसलहरू अलिकति खुलेको अवस्था मैले पनि देखिरहेको छु, बाहिर मैले हेरेको थिएँ, घुमेर आएको थिएँ। र पैसा हुनेका लागि खाद्यान्न किन्नको लागि खास समस्या छैन। खास गरी दैनिक उपभोग्य सामग्रीहरू यो दाल चामलहरू बाहेक अन्य सामग्रीहरू पनि किन्नको लागि खासै त्यति समस्या छैन। तर मूल्य वृद्धिका कारण भन्ने चाहिँ समस्या भइरहेको छ। र मैले केही बेर अगाडि चाहिँ उदयपुरका सहायक प्रमुख जिल्ला अधिकारी भीम प्रसाद भट्टराईसँग पनि मैले यो चाहिँ खाद्यान्नको मूल्य वृद्धिको बारेमा सोधेको थिएँ। यो के यो यस्तो आइरहेको छ, तपाईँले के गरिराख्नु भएको छ भनेर मैले उहाँलाई सोधेको थिएँ। उहाँले चाहिँ हामी कहाँ पनि यो कुरा आएको छ, त हामीले चाहिँ यसको लागि भनेर चाहिँ एउटा टोली बनाएका छौँ र बजार अनुगमन गर्ने व्यवस्था गरेका छौँ। तर हामीलाई आधिकारिक रूपमा चाहिँ यो चाहिँ यसरी चाहिँ खाद्यान्नको मूल्य वृद्धि भएको भनेर चाहिँ आएको छैन। आउने बित्तिकै हामी गएर अनुगमन गरेर कारवाही गर्छौँ भनेर उहाँले भन्नुभएको छ। परशुरामजी, यो सँगसँगै जस्तै अघि यहाँले भन्नुभयो नि पैसा भएकाहरूलाई पनि समस्या त केही भए पनि अलिकति सहज स्थिति छ भने, तर यो अलिकति पैसामा पनि उत्तिकै कोरोना सङ्क्रमणको जोखिम रहेको हुनाले पैसाको लेनदेन गर्दाखेरि पैसा लिन पसलेहरूले आनाकानी गर्ने होला होइन? त्यो ग्रामीण क्षेत्रमा फेरि तपाईँको इलेक्ट्रोनिक वा त्यो खालको डिजिटलाइज ट्रान्जेक्सनको त्यस्तो खालको व्यवस्था पनि नहुने हुँदाखेरि चाहिँ पैसाको कारोबारमा चाहिँ मान्छेहरू कतिको सशङ्कित बनेको देख्नुभयो यहाँले? खास गरी जिल्लामा सदरमुकाममा रहेका 1-2वटा तपाईँको डिपार्टमेन्ट स्टोरहरू टोटल्ली बन्द छ। खाद्यान्नका केही स्टोरहरू मात्रै खुलेका छन्, किराना दोकानहरू केही खुलेका छन्। र यसमा अब बाध्यता भनौँ, अब हामीसँग यो क्षेत्रमा डिपार्टमेन्ट स्टोरमा यो इलेक्ट्रिक कारोबार भए पनि यो अन्य पसलहरूमा सानो पसलहरूमा त्यो हुँदैन। उहाँहरूको बाध्यता पनि होला, अब पैसा लिनै पर्ने, तर उहाँहरूले चाहिँ हातमा पन्जा लगाउने र दूरी एकअर्कामा चाहिँ दूरी मेन्टेन गर्ने, सामाजिक दूरी कायम गर्ने कुराहरूमा चाहिँ ध्यान दिनुभएको छ। यद्यपि पैसा लिने कुरामा त अब
त्यसलाई सावधानी अपनाउने भन्दा बाहेक अरू केही पनि भएको अवस्था छैन। परशुरामजी, अर्को सबैभन्दा संवेदनशील क्षेत्र भनेको स्वास्थ्य उपचार हो होइन? जस्तै एउटा कोरोनाको सँगसँगै अन्य विभिन्न रोग लागेका बिरामीहरू वा अस्पताल जानुपर्ने मानिसहरूको आवत जावतको कुरा, अस्पतालसम्मको पहुँचको कुरा होइन, त्यस्तो खालको अवस्थामा चाहिँ के पाउनुभयो यहाँले? उदयपुर जिल्ला अस्पताल र मेची अस्पताललाई लगभग 25 दिन अगाडि चाहिँ कोरोना अस्पताल बनाउने भनेर चाहिँ सरकारी निर्णय भयो र त्यही अनुसार बजेट पनि आयो। उदयपुर अस्पतालमा करिब 1 करोड रुपियाँ पैसा आएको छ। त्यसबाट 2टा भेन्टिलेटर सहितका केही सामानहरू खरिद गर्ने भनेर चाहिँ त्यो तयारी भएको थियो। यद्यपि उहाँहरूले अहिलेसम्म भेन्टिलेटर लगायतका आवश्यक यो कोरोना अस्पतालको लागि आवश्यक सामानहरू खरिद गर्न सक्नु भएको छैन। यो अहिले पनि प्रक्रियामै रहेको अवस्था छ र एउटा यो सँगै अर्को कुरा चाहिँ जस्तै त्यहाँ कतिपय मानिसहरू बच्चा केटाकेटी होलान्, कतिपय बाहिरबाट जानुपर्ने वा बाहिर निक्लिनुपर्ने, त्यस्तो अवस्थाको चाहिँ केही सुनवाई, त्यस्तो खालको केही सम्बोधन गर्ने कि मेकानिजम छ? अन्तमा छोटकरीमा भनिदिनु होला। बाहिर निस्कनका लागि अब बिमारी भएको अवस्थामा निस्कनका लागि प्रहरीले रोकेको छैन। खास गरी यहाँले अघि उठाउनु भएको कुरामा म जोड्दै थिएँ, यो हस्पिटलमा गएर बिमारी जाँच्ने अवस्थामा चाहिँ अलिकति समस्या रहेको छ। प्राइभेट अस्पतालहरू पनि अहिले बन्द छ। नजिकै सङ्क्रमण सदरमुकामको लगभग 1.5 किलोमिटर पेरिफेरीमा सङ्क्रमण देखिएपछि अहिले सदरमुकाम आसपासमा भएका भित्र भएका सम्पूर्ण प्राइभेट हस्पिटल समेत बन्द रहेका छन् र त्यसबाट अहिले चाहिँ यो जिल्ला अस्पताल र कोरोना अस्पताल बनाउने भन्ने हिसाबले त्यो अहिले बन्द नै छ। त्यहाँ फिभर जाँच्ने भन्दा बाहेक अरू काम भएको छैन र प्राइभेट हस्पिटल बिचमा खुल्लै थियो र यो सङ्क्रमण देखिसकेपछि त्यो पनि बन्द रहेको अवस्था छ र बिमारीलाई यो क्लिनिकहरूमा गएर सामान्य जाँच गर्ने र सामान्य औषधि खाने भन्दा बाहेक अरू कुरा हुन सकेको छन्। जान आउनको लागि प्रहरीले हिजोबाट केही सहज, उहाँले सहज त गरिदिनु भएको होइन, तर सहज रूपमा मान्छेहरूलाई चाहिँ भइरहेको देखिएको छ। मैले केही बेर अगाडि चाहिँ उदयपुरका प्रहरी प्रमुख वीरबहादुर बुढा मगर ज्यूसँग पनि यो विषयमा चाहिँ सोधेको थिएँ र उहाँले चाहिँ यो हामीले लुज गरेका छैनौँ, तर उहाँहरूलाई जानलाई हामीले रोकेको छैनौँ भनेर भन्नुभएको अवस्था छ। परशुरामजी, उदयपुर अलिक धेरै सङ्क्रमित भएको र जोखिमयुक्त जिल्लामा हुनुहुन्छ, यो महत्त्वपूर्ण जानकारी दिनुभयो। आफू पनि सुरक्षित भएर समाचार सङ्कलन लगायतका कामहरूमा संलग्न हुनुहोला। यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष संवेदनशील क्षेत्र उदयपुरमा जिल्ला नै सिलगढीको हुनाले त्यहाँ आउने जाने कुराहरूको त्यो हिसाबले पनि उहाँले धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ त्यहाँको अवस्थाको विषयमा वस्तुस्थिति चाहिँ उहाँले जानकारी गराउनु भयो। यही क्रममा चाहिँ अब सोसियल मिडियाको कमेन्ट्सहरू पनि राखिहालौँ। शङ्कर बजगाईजीले लेख्नुहुन्छ, चामल दाल लगायतका खाद्य सामग्रीमा अहिले 50 देखि 80% भन्दा बढी असुलेका छन्, त्यो पनि सङ्घीय राजधानीमा। खै अनुगमन कारबाही, 1 केजी केराउ रु 70 थियो तर अहिले रु 130। यो कालो बजारी हो या नियमसङ्गत मूल्य वृद्धि सरकार भनेर चाहिँ सरकारले उहाँले प्रश्न राख्नु भएको छ। अर्को सामाजिक सञ्जालमै प्रदीप खत्रीले लेख्नु भएको छ, मुख्य कुरा चाहिँ पैसा सकिएको, अब के गर्ने के खाने भन्ने सोचमा छु। जस्तो तसो त अहिलेसम्म सामान किन्न पाएकै छौँ, अब लकडाउन थपियो, अब यसमा चाहिँ के गर्ने के खाने जब पैसै छैन भने भनेर उहाँले एउटा प्रश्नवाचक चिन्ह सहित आफ्नो पोस्ट गर्नुभएको रहेछ। अब पैसा सकिएपछि त के गर्नु होइन, बजारमा सामान पाए पनि किन्ने कुरा उपाय छैन भनेर लेख्नु भएको रहेछ। ट्विटरमा चाहिँ दिपेन्द्रजीले लेख्नुहुन्छ, दिपेन्द्र लामिछाने लेख्नुहुन्छ, कोरोना नदेखिएको ठाउँमा लकडाउन खुकुलो बनाएर पनि खासै समस्या हुँदैन कि? सर्वसाधारण जनतालाई सहज तरिकाले खरिद बिक्री गर्ने वातावरण निर्माण गरिनुपर्छ अबको दिनमा, किनकि देशको अर्थतन्त्र र जनताहरूको समस्यालाई पनि हेर्नुपर्छ। धेरै दिनसम्म जनतालाई घरमै बन्दी बनाएर राख्नु राम्रो होइन भनेर चाहिँ उहाँले लेख्नुहुन्छ। अब यो लकडाउन चाहिँ यसको अहिलेलाई चाहिँ विकल्प चाहिँ नहोला, तर व्यवस्थापन चाहिँ जुन चाहिँ बजार व्यवस्थापन छ त्यसमा चाहिँ अब सरकारले भूमिका खेल्नुपर्ने चाहिँ देखियो। किन भन्दाखेरि अब एकतर्फ चाहिँ किसानहरूले बजार नपाएर चाहिँ बारीमै कुहिएको पनि कुराहरू आइरहेको छन् भने अर्कोतिर चाहिँ उपभोक्ताहरूले सामान खरिद गर्दाखेरि चाहिँ चर्को मूल्य तिरेर, अब अघि उहाँ हाम्रै एकजना दर्शकको कमेन्ट हेर्दाखेरि चाहिँ दोब्बर मूल्यमा चाहिँ उहाँले सामान किनिराख्नु परेको अवस्था छ। सुप्रल, जसरी यो सामानको अभावको कुरा, मूल्य वृद्धिको कुरा होइन, गुणस्तरीयताको कुरा, यी यति धेरै प्रश्नहरू हामीले विभिन्न जिल्लाका हाम्रो सहकर्मीहरूबाट त्यहाँको वस्तुस्थिति थाहा पायौँ। यो विषयमा सरकारले चाहिँ के गरिरहेको छ त होइन? केन्द्रमा रहेको सरकारले यहाँको प्रधानमन्त्री कार्यालय अन्तर्गत एउटा उच्च स्तरीय समन्वय समिति पनि छ हो, त्यसको अहिले प्रभावकारिता, यसको भूमिका कस्तो छ भनेर जानकारी दिनको लागि यति बेला हामीसँग प्रधानमन्त्री कार्यालयका सचिव नारायण बिडारी हुनुहुन्छ। नारायण सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद छ। कोरोनाका कारण हामी एउटा त्रासमा त छँदैछौँ। यसको एउटा उपाय अन्तर्गत लकडाउन गरिएको छ होइन, त्यो लकडाउनको आज 36औं दिन बितिसक्यो। यस्तो अवस्थामा जनताका दैनिक जीवनयापन गर्न वा अत्यावश्यक सेवालाई सुचारू गर्नका लागि सरकारले के कस्ता प्राथमिकताहरू निर्धारण गरेको छ? धेरै राम्रो सान्दर्भिक प्रश्न सोध्नुभयो। तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत सम्पूर्ण श्रोता दर्शक महानुभावहरू समक्ष म केही कुरा प्रश्न गर्ने जमर्को गर्छु। नेपाल सरकारले यो विश्वव्यापी महामारी हाम्रो मुलुकमा नहोस्, नपरोस् अथवा यसलाई प्रवेशै नगर्ने, प्रवेशै हुन नदिने भन्ने समेतको स्ट्राटेजी लिएर संयन्त्रहरू बनाएर काम अगाडि बढाएको हो। फागुनको 16 गते उच्च स्तरीय समन्वय समिति माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीजीको अध्यक्षतामा गठन भयो र त्यहाँ धेरै मन्त्रीजीहरू सदस्य रहनु भएको छ। त्यसपछि चैतको 18 गते फेरि केन्द्रीय तहबाट नै हेर्ने गरी सेन्ट्रल कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर बनेको छ र त्यसमा पनि उप प्रधानमन्त्री माननीय उप प्रधानमन्त्रीको संयोजकत्वमा छ। दुईटा संयन्त्र सँगसँगै सम्बद्ध मन्त्रालय र जिल्ला स्थित निकाय, प्रदेश सरकार र स्थानीय तहको संयुक्त पहल कदमीमा हामी काम गरिरहेका छौँ। यसले अहिले सङ्क्रमणलाई नियन्त्रणमा राखिएको छ। मुलुकभित्र कोही पनि व्यक्ति यसबाट हताहत हुन पुग्नु भएको छैन। विश्वको अहिलेको घटनाक्रम हेर्ने हो भने 30 लाखभन्दा बेसी सङ्क्रमित, 2,07,000 भन्दा बेसीको मृत्युवरण गर्नुभएको र छिमेकी मुलुक पाकिस्तान, भारत र बङ्गलादेशमा पनि यसको सङ्ख्या निकै बढेको अवस्थामा हामीले गरेको यो प्रयास अहिले हामीले सही ढङ्गले बन्दाबन्दी गरेर अगाडि बढेको, सही गतिमा गएको छ भन्ने समीक्षा छ। सचिवज्यू, यहाँले जसरी यो तयारी नेपाल सरकारले गरेको लकडाउन यी सबै हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने नागरिकका दैनिक आवश्यक पर्ने कुराहरू नागरिकको घरसम्म पुर्याउने र उनीहरू घरबाट बाहिर निक्लिन नपर्ने अवस्थाको सिर्जना गर्ने हो लकडाउन भनेको। नेपालमा के त्यस्तो व्यवस्था छ त? मानिस बाहिर निक्लिन नदिने, उनीहरूको अत्यावश्यक कुराहरू चाहिँ सरकारले घरसम्म पुर्याउने वा त्यस्तो खालको जोको विषयमा चाहिँ अलिकति नागरिक तहबाट हेर्दाखेरि उनीहरूको समस्या सम्बोधन गर्न सरकारले चाहिँ कसरी यो प्रयत्नहरूमा कसरी अगाडि बढिरहेको छ? हामीले यसमा एकदम चिन्तनशील छौँ। मेरै हातमा अहिले भर्खरै इन्फर्मेसन थानकोट नाकाबाट र नेपालका सबै नाकाहरू, नेपाल प्रवेश गर्ने झापादेखि कञ्चनपुरसम्मका विदेशबाट आयात हुने मालवस्तुको प्रवेश गर्ने नाकाहरूको तथ्याङ्क यहाँ हरेक दिन हामी अपडेट लिइरहेछौँ। त्यो भर्खरै मात्र प्राप्त भएको छ। अनि खाद्यान्न, दलहन, औषधि, कच्चा पदार्थ, तयारी औषधि, फलफुल तरकारी, इन्धन, ग्यास, मिनिमम चिज भने यिनी हुन्। यिनीहरूको अहिले सहज आपूर्ति, सहज यो मानेमा कि अलिकति चाहिँ नि पर्याप्त आपूर्ति, मानिसलाई अपुग नहुने गरी आपूर्तिको सप्लाईको व्यवस्था हामीले मिलाएका छौँ। सँगसँगै काठमाडौँ उपत्यका र केही उपत्यकाभन्दा बाहिर रहेका स्थानहरूमा साल ट्रेनिङ र यो खाद्यका हाम्रा साबिकका निकायहरू मार्फत सुपथका पसलहरू, सहज पसलहरू र घुम्ती पसलको पनि केही हामीले अभ्यास प्रयास गरेका छौँ। यसका बावजुद यसले पर्याप्त नहोला, यसका बावजुद अरू निजी पसल व्यवसाय, खुद्रा पसल, थोक पसलहरूलाई पनि अत्यावश्यक वस्तुहरूको सहज बिक्री गर्दिन र भ्यान, डेलिभरी भ्यान, साना गाडीहरूको प्रयोग गरी टोलमा यी वस्तुहरू पुर्याउनलाई गृह प्रशासनबाट अनुमति दिइएको छ र उहाँहरूले यो सप्लाईलाई सहज बनाउन प्रयत्नशील हुनुहुन्छ। हामीले यो गरिरहेको पाएका छौँ। नारायणजी, अब यही क्रममा चाहिँ हामीलाई ट्विटरमा चाहिँ हाम्रो दर्शक एकजना दिनेश राईजीले चाहिँ ट्विट एउटा पठाउनु भएको छ। टिभी र पत्रिकामा समाचार सुन्दाखेरि सरकारले सबै कुरा उपलब्ध गराएको सुनिन्छ, तर घरमा अब बिस्तारै सबै खानेकुरा सकिन थाल्यो। कसरी खानु, कसरी पुर्याउनु, किन्ने ठाउँ कतै छैन भनेर चाहिँ दिनेश राईजीले चाहिँ आफ्नो गुनासो पोख्नु भएको छ। उहाँलाई कसरी सम्बोधन गर्नुहुन्छ? दिनेश राईजी, तपाईँ मार्फत र तपाईँ लगायत सम्पूर्ण यस्तै जिज्ञासुक श्रोता महानुभावहरूलाई हामीले चाहिँ नि हटलाइन नम्बरहरू पनि राखेका छौँ। कुनै पनि ठाउँमा यदि सामान आपूर्ति व्यवस्था सहज हुन सकेन, नुन पुगेन, चिनी, चामल, अन्न लगायत खाद्य वस्तुहरू पुगेन भने त्यसको सहज उपलब्धता गराइदिनलाई वाणिज्य तथा आपूर्ति मन्त्रालय र मातहतको निकाय एकदम तयार छ। उसले आफ्नो संयन्त्र बनाएर यहाँको टोल बस्ती कहाँ हो त्यहाँ नजिक पर्ने जिल्ला प्रशासन कार्यालयमा
100 मा 100 मा यहाँले फोन गरेर यो सूचना गर्न सक्नुहुन्छ र सरकारी संयन्त्रबाट त्यो टोल बस्तीमा आवश्यक पर्ने वस्तुहरू पुर्याउने प्रयत्न सरकारको तर्फबाट हुन्छ। यहाँ ढुक्क हुनुहोस्, अभाव हुँदैन सामानको। सचिवज्यू, जसरी यहाँहरूले यो उच्च स्तरीय समन्वय संयन्त्रको बैठक पनि नियमित बसिरहेकै अवस्था छ र यो लकडाउन सुरु हुनुभन्दा अगाडि वा त्यसको केही समय कोरोनाको अलिकति प्रभाव देखिन थालेपछि हाम्रो वाणिज्य तथा आपूर्ति मन्त्रालय लगायत विभिन्न मन्त्रीज्यूहरूले पनि भनिरहनु भएको थियो लगभग 2 महिनादेखि हाम्रो मौजातको कुरा। अब झन्डै 1.5 महिना त हामी यो अवस्थामा गुज्रेको अवस्था आइसक्यो। अब हाम्रो मौजातको अवस्था के छ, जनताका दैनिक सरोकारका कुराहरू सम्बोधन गर्ने प्रयत्नहरू के छन्, त्यो विषयमा चाहिँ त्यो संयन्त्रमा कतिको छलफल हुने गरेको छ? यो जरुर, यो बारेमा हामी एकदम, मैले अघि पनि निवेदन गरेँ, स्पष्ट पारेँ। आजैको तथ्याङ्क, हिजो बेलुका 5 बजेको तथ्याङ्क भन्नुहुन्छ भने खाद्यान्न र दलहन 278 ट्रक 5427 मेट्रिक टन हाम्रो चाहिँ नि भन्सार नाकाबाट नेपाल प्रवेश गरेको छ। र त्यसै गरी औषधि र तयारी औषधि 18 ट्रक आएको छ। तरकारी फलफुल 171 ट्रक आएको छ। इन्धन 64 त्यो ट्याङ्कर इन्धन आएको छ भने ग्यासका बुलेट 30 वटा आएको छ। यो हरेक दिन यसरी आउने क्रम जारी छ। हामी यसले गर्दाखेरि हामी के भन्दछौँ भन्दा अभाव रोकिएको भए मात्र अभाव हुन्थ्यो। आउने क्रम जारी छ र नेपालभित्र त्यो प्रवेश गरिरहेको छ र कुनै जिल्लामा कुनै उपभोग्य वस्तुको अभाव भयो भने छिमेकी जिल्लाबाट त्यो बन्दोबस्त गर्ने कुरा पनि हामीले संयन्त्र मिलाएको हुनाले म निर्धक्क हुन यही नम्बर मेरो चाहिँ नि म यहाँलाई निवेदन गर्न चाहन्छु। यहाँ मार्फत 98 485 94 983 उच्च स्तरीय समन्वय समितिको म संयोजक सचिव नारायण प्रसाद बिडारी बोल्दैछु। कुनै पनि समस्या कोही नागरिकलाई उपभोग्य वस्तुको बारेमा पर्यो भने यहाँहरूले यस नम्बरमा पनि कल गरेर यसको उपचार, इलाज, यसको सम्बोधन खोज्न सक्नुहुन्छ। यो जति बेला पनि तपाईले यसो भनिरहँदा एउटा प्रसङ्ग चाहिँ केही समय अघि मात्रै हामीले हाम्रा हुम्ला जिल्ला सहकर्मीसँग कुराकानी गरेका थियौँ। उहाँले त्यहाँ रहेका अधिकांश खाद्यान्नको स्टोरहरूमा चाहिँ केही खाद्यान्नको मात्रै मिति भएको त्यस्तो खालको सामानहरू आइपुगेको छ भनेर हामीलाई भन्नुभएको थियो। सञ्चार माध्यममा पनि यी कुराहरू आइरहेका छन्। त्यस्तो खाद्यान्न वा विकट जिल्लाहरूमा पुर्याएको खाद्यान्नको गुणस्तरीयतामाथि अलिकति प्रश्न उठिरहँदाखेरि चाहिँ यहाँहरूले जनतालाई एउटा गुणस्तरीय खाद्य उपलब्ध गराउने विषयमा चाहिँ अलि सरकार कहीँ चुकेको हो कि? यो खाद्यको स्वच्छता र गुणस्तरीयता जरुर त्यो कायम हुनुपर्छ। यदि उपभोग्य मिति समाप्त भएको वस्तु पुगेको अवस्था छ भने कोही पनि उपभोक्ताले त्यसलाई स्वीकार नगर्नुहोस्। त्यसलाई सरकारी संयन्त्रबाट पठाइएको छ भने त्यसलाई हामी तुरन्त विथड्र गरेर त्यसको रिप्लेसमा असल अरू खानेकुराहरू, खाद्य सामग्री, चामल राम्रो खोज्दा भोकै बस्नुपर्ने हो कि? र होइन, यसको लागि लामो केही पर्दैन र त्यो खालि त्यसलाई जुन निकाय डिपोबाट यहाँले उपभोक्ता महानुभावले लिनुभयो सिम्पली त्यहाँ लगेर कम्प्लेन, आफ्नो सामान फिर्ता गरिदिनु र त्यसपछि कम्प्लेन गरिदिनु, यहाँले रिप्लेस पाउनुहुन्छ। र त्यो दुर्गम हिमाली पहाडी जिल्ला, खास गरी हिमाली दुर्गम जिल्लाहरूमा हामीले हेलीबाट पनि सामान लिएर गएर खास गरी खाद्य वस्तु लगेर पुर्याउँछौँ। मध्य पहाडी र तराईको क्षेत्रहरूमा त खाद्यान्नको अहिले अभाव छैन। यहाँहरू ढुक्क हुन सक्नुहुन्छ। यो पार्ट रह्यो। सँगसँगै हामीले यो मौकामा म यो यहाँको सञ्चार माध्यम मार्फत आम श्रोता महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई भन्न चाहन्छु, यो कोभिडको सङ्क्रमणलाई नियन्त्रण गर्न, रोकथाम गर्न र उपचार गर्नको लागि हामीले कोष पनि स्थापना गरेको छौँ। सरकारले कोष स्थापना गरेको छ। यसमा 220 करोड जति पैसा, झन्डै 2 अरब 19 करोड समथिङ पैसा आजको डेटसम्म सङ्कलन पनि भइसकेको छ। यो पैसा पनि यसबाट प्रभावित हुनुभएका, रोग सङ्क्रमणले चाहिँ नि पीडित हुनुभएका व्यक्तिहरूको उपचारका लागि अस्पतालको स्तरोन्नति गर्न र विभिन्न सामानहरू खरिद गर्न प्रयोग गरिन्छ र सँगसँगै यसबाट अरू विपदको स्थितिलाई पनि हेरिन्छ। यो कोषको पनि हामीले उपयोग गरेको अवस्था छ र यसमा योगदान गर्ने महानुभावहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सचिवज्यू यहाँले अघि उच्च स्तरीय समन्वय जुन संयोजक आफू रहनु भएको कुरा पनि भन्नुभएको थियो। धेरै त्यस्ता गुनासोहरू भएको खण्डमा नागरिकहरूले यहाँलाई त्यो सहज रूपमा पहुँच पुर्याउनका लागि यहाँले आफ्नो नम्बर पनि दिनुभएको थियो। यहाँले यसलाई फेरि दोहोऱ्याइदिनु भयो भने हाम्रो यो टेलिभिजन स्क्रिनमा पनि हामी राख्दिन्थ्यौँ र धेरै जनतासम्म यो पुग्न सहज हुने थियो। हुन्छ, जरुर। 98 485
94,983 सदस्य सचिव उच्च स्तरीय समन्वय समिति यो कोभिड कोरोना रोग कोरोना संक्रमण उपचार संक्रमण नियन्त्रण तथा उपचार समन्वय समिति हजुरको टेलिफोनमा धेरै अब गुनासोहरू आयो भने सम्बोधनतर्फ चाहिँ अलिक संवेदनशील बनिदिनु होला। अर्को चाहिँ जसरी ब्याङ्किङ क्षेत्रलाई अलिक संवेदनशील क्षेत्र पनि भनिन्छ, अत्यावश्यक पैसाको कारोबार गर्ने होइन, ती क्षेत्र खोल्नुपर्छ भनिएको छ र अघि मात्रै हामीलाई एकजनाले गुनासो पनि गर्नुभएको थियो, ब्याङ्क खोल्नुपर्छ, नागरिकलाई सेवा दिनुपर्छ भनेर आयो, प्रहरीले बाटोमा चेक जाँच गरेर जान दिँदैन। यस्तो अवस्थामा चाहिँ अलिकति अत्यावश्यक क्षेत्रलाई सहजीकरण गर्नका लागि अलिकति यो समन्वयको अभाव देखिएको हो कि? 75 जिल्लामा अहिले सिस्टम अनलाइन सिस्टमबाट पासको व्यवस्था पनि गरिएको छ। 11-12मा निःशुल्क SMS पठाउँदाखेरि त्यहाँबाट एउटा लिङ्क आउँछ, त्यो लिङ्कमा आएको फर्ममा सम्बन्धित चाहिने उपभोक्ता इच्छुक जोसुकै व्यक्तिले आफू कहाँबाट कहाँ के कारणलाई जाने भन्ने कुरा संक्षिप्त विवरण भरिसकेपछि त्यो सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी वा उहाँले तोक्नु भएको अर्को जो अधिकारी हुनुहुन्छ उहाँले त्यसलाई स्याङ्सन गरेर पासको कोड प्राप्त हुन्छ। त्यो कोड मोबाइलमा प्राप्त सचिवज्यू, यहाँको महत्त्वपूर्ण जानकारी र यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा सन्देश भन्न चाहन्छु, यो विपदको समय हो, सम्पूर्ण नागरिकहरूले स्वस्थ रहौँ, यो बन्दाबन्दीलाई सफल पारौँ र रोगबाट हामी फुर्सद लिन सकौँ, यही शुभकामना राख्नु। हस्, धन्यवाद सचिव। हस्, धन्यवाद। उहाँ प्रधानमन्त्री कार्यालयका सचिव नारायण भिडारी हुनुहुन्थ्यो। सुप्रल, आज हामीले लकडाउनको समयमा मानिसहरूको अत्यावश्यक सेवाहरूको कसरी समस्या कस्तो छ र त्यसको आपूर्तिको व्यवस्थापन के कस्ता छन्, सरकारको प्रयत्न के छ भन्ने विषयमा छलफल गऱ्यौँ। विशेष त हामीले चाहिँ धनगढी, हुम्ला र उदयपुरको अवस्थाबारे पनि जानकारी चाहिँ दियौँ। सरकारको उच्चस्तरीय समन्वय समितिका संयोजकलाई पनि हामीले कुराकानी गरेका थियौँ। कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित यस्तै विभिन्न विषयहरू लिएर चाहिँ हामी हरेक दिन तपाईँहरूको टेलिभिजन स्क्रिनमा आउने गर्दछौँ। तपाईँहरू पनि कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुक पेज कान्तिपुर टिभी HD हेर्दै गर्नुहोला। ट्विटरमा @RKTVमा पनि हामीले पोस्ट गरेका ट्विटहरू पनि हेर्दै गर्नुहोला। तपाईँका जिज्ञासाहरू, तपाईँका आफ्नै अनुभव र भोगाइहरू हामीलाई पठाउँदै गर्नुहोला। तपाईँका अनुभवहरू, तपाईँका पोस्ट, तपाईँका कमेन्ट र तपाईँका ट्विटहरू कार्यक्रममा समेट्ने हामी प्रयास गर्नेछौँ। भोलि फेरि नयाँ विषयका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी दुवैजना, म नवराज र म सुप्रल, हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्ते। Stay home and stay safe.